हुनेछौँ, भेट्न पाउनेछौँ, हेर्न पाउनेछौँ तपाईहरुसँग र हामीहरु हाम्रो चाहिँ क्लास छिटै लेट्स फर द बेस्ट छिटै जारी रहनेछ। अब आज मलाई दिएको टपिक चाहिँ यो नेचर कन्जर्भेसनमा जानुभन्दा अगाडि आज संसारमा विशेष दिन हो। आज चाहिँ नि वर्ल्ड इन्भाइरोन्मेन्ट डे संसारको 143 कन्ट्रिजले मनाइराखेका छन् र यसमा लाखौं प्रकृति प्रेमीहरू, संरक्षण प्रेमीहरू सहभागी छन्। अनि धेरै देशले लकडाउनको कारणले आज वृक्षारोपण गर्ने, सरसफाई गर्ने अनि इन्भाइरोन्मेन्ट एक्टिभिटिजहरू गर्ने दिन हो। तर अब धेरै मानिसहरूले हाम्रो जस्तै कार्यक्रम चाहिँ गरिराखेका छन्, किनभने मानिसलाई जम्मा हुनलाई अहिले लकडाउनले निषेध गरेको अवस्था छ। यो वर्ल्ड इन्भाइरोन्मेन्ट डे चाहिँ नि UN को इन्भाइरोन्मेन्ट एजेन्सीले मनाउन सुरु गरेको 1974 बाट हो। अहिले 47 इयर्स पुरा भएको छ र यसपालिको यो कार्यक्रमलाई कोलम्बियाले होस्ट गरेको छ, जर्मनीको पार्टनरशिपमा। र यो भन्दा अगाडि यो चाहिँ हरेक वर्ष हरेक फरक फरक देशले फरक फरक सिटीले होस्ट गर्छ। यो भन्दा अगाडि 1919 मा चीनले होस्ट गरेको थियो, त्यो भन्दा अगाडि भारतले, र यसपालि कोलम्बियाको पालो छ। अब यसपालिको थीम चाहिँ नि छ टाइम फर नेचर। हामीले नेचरबाट अत्यधिक लिइसक्यौं, अत्यधिक एक्सप्लोइट गर्यौं। अब नेचर इज ब्याक र हामीले चाहिँ नि वी आर टेकिङ फुड, वाटर, air, most important thing, and that is free of cost. Air and sun, everything we are taking from nature. अब हामीले नेचरलाई केही दिन पर्छ भनेर टाइम फर नेचर यसपालिको थीम राखिएको छ। अनि यसमा चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसनको कुरा गरिएको छ। अनि वी आर वान अफ द पार्ट अफ बायोडाइभर्सिटी। अब टाइम फर नेचर भनेको चाहिँ तपाईहरुले सुन्नु भएको होला, 50 वर्षसम्म हराएको डल्फिन फिर्ता भएको छ। 50 वर्षदेखि नदेखिएको स्वान चाहिँ देखियो भनेको छ वहाँ इटलीमा। अनि तपाईहरुले सुन्नु भएको छ होला, हाम्रो पाटे बाघहरू, हात्ती, गैंडा अहिले सडकमा हामी गुडिरहने, हाम्रो चार पाङ्ग्रा गुडिरहने सडकमा चाहिँ आएर निर्धक्क बसिराख्या, सुतेको, आराम गरेको फोटोहरू खिचेर हालिराखेको छन् त्यहाँ काम गर्ने संरक्षण कर्मीहरूले, रेन्जरहरूले, वार्डनहरूले। यो चाहिँ नि ज्यादै खुसीको कुरा हो। अब यो थीम पनि हरेक वर्ष फरक फरक राखिन्छ। गएको वर्ष चाहिँ बीट द एयर पोल्युसन भन्ने थियो, किनभने हामीले यो जान्न जरुरी छ हाम्रा दुईटा छिमेकी राजधानीहरू अत्यधिक पोल्युटेड छन्, बेजिङ एन्ड दिल्ली, दो दे आर भेरी फार फ्रम अस। अनि त्यही भएर हुनुपर्छ कि बीट द एयर पोल्युसन थीम राखेर गत वर्ष चाइनाले यो कार्यक्रमलाई होस्ट गरेको थियो। अनि फर योर काइन्ड इन्फर्मेसन, एभ्री इयर they celebrate this event, this very renowned international event, and it is celebrated today on June 5th. Okay, अनि त्यो भन्दा अगाडि दिल्लीले होस्ट गरेको थियो, उसको चाहिँ थीम थियो बीट द मरीन पोल्युसन। किनभने तपाईहरुलाई थाहा छ अहिलेको समुद्रमा डिजेल बगिरहेको छ, पेट्रोल बगिरहेको छ र प्रशस्तै चाहिँ फोहोर, अकल्पनीय फोहोर चाहिँ जम्मा भइरहेको छ समुद्रमा। अनि यो दुईटा ज्यादै पोल्युटेड सिटीको बीचको हाम्रो काठमाडौँ सिटी अथवा हाम्रो देश यति भाग्यमानी छ कि हाम्रो टरेनले, हाम्रो जियोग्राफीले चाहिँ नि यो पोल्युसनबाट खासै इफेक्ट नहुने अनि सुरक्षित रहने। हाम्रो टरेनै आफै पंखा हो, आफै पंखा जस्तो हो कि यहाँ पोल्युसन आउँछ तर छिनभरमै अथवा एक दिन दुई दिन पनि नरहिकन त्यो आपसे आप सफा हुन्छ।
त्यस कारणले वी आर भेरी भेरी लकी। के हो त यो दिनको महत्त्व, किन यो दिन मनाइन्छ भन्दाखेरि बेसिकली यो चाहिँ नै इन्भाइरोमेन्ट अवेरनेसको लागि हो कि पृथ्वी हाम्रो स्थायी घर हो अनि यो फ्युचर जेनेरेसनको लागि हो। र यो चाहिँ नै आजको मान्छेले सिद्ध्याउन पाइँदैन, यो भविष्यको मान्छेहरूलाई राख्नुपर्छ कि तपाईहरुको लागि राख्नुपर्छ अनि तपाईहरु पछिको जेनेरेसनहरूलाई राख्नुपर्छ। त्यस कारणले यसलाई प्रयोग मात्रै नगर, यसलाई एक्सप्लोइट मात्रै नगर, यसलाई ध्वस्त नपार कि यो भविष्यको जेनेरेसनको लागि पनि राखिदिन पर्छ। सस्टेनेबल युज गर, जुन युज पृथ्वीले धान्छ, प्रकृतिले माग्छ त्यति मात्रै युज गर भन्ने एउटा अवेरनेस चाहिँ सबै समाजका हरेक तबकामा हरेक मान्छेलाई बुझाउनको लागि यो दिनको आयोजना गरिएको। अनि इन्भाइरोमेन्ट इस्युहरू के छ त? अहिले हामीले ध्यान दिन पर्ने कुराहरू, बुझ्न जान्न पर्ने कुराहरू, अनि यो 100 करिब 200 राज्यहरूको राज्य प्रमुखहरूले जान्न पर्ने कुराहरू, अनि नीति निर्माताहरूले जान्न पर्ने कुराहरू, ध्यान दिन पर्ने कुराहरू, प्राथमिकता दिनुपर्ने कुराहरू के हो, त्यो ध्यानाकर्षण गर्न, त्यो उहाँहरूको आँखा कान खोल्नको लागि पनि यो दिनको आयोजना गरिएको। ताकि यो आयोजना मार्फत अब अभियन्ताहरूले, संरक्षण अभियन्ताहरूले, प्रकृति प्रेमी अभियन्ताहरूले यो सरकारहरूको ध्यानाकर्षण गरिरहेका हुन्छन् आजको दिन मार्फत। र सरकारलाई रेस्पोन्सिबल बनाउनलाई र सम्बन्धित निकायहरूलाई रेस्पोन्सिबल बनाउने दिन पनि हो आज, कि तपाईहरु नभाग्नुस्, तपाईहरु नछलिनुस् र तपाईहरु आफ्नो वचन, आफ्नो संकल्प पूरा गर्नुहोस्। संकल्पको कुरा गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय मञ्चमा सन् 2022 सम्ममा हाम्रो पाटेबागलाई दोब्बर बनाउँछौं भनेको छौं। सन् 2022 भेरी क्लोज। अनि अब आजको दिनमा हो कि उहाँहरूलाई हामीले भन्ने, अब हामी बाचा मात्रै गर्ने, नारा मात्रै दिने, ताली खाने, कि अब साँच्चीकै बाघ पर्सि दोब्बर बनाएर देखाउने हो भनेर सरकारलाई रेस्पोन्सिबल बनाउने, प्रतिबद्ध बनाउने र उसलाई चाहिँ नि चनाखो, जिम्मेवार र जवाफदेही भन्छ एकाउन्टेबल चाहिँ बनाउने। बोल्न मात्रै पाइँदैन, बोलेको कुरालाई पुरा गर भन्ने चाहिँ दिन हो आज। त्यसकारणले आजको दिनले हामीले वर्षभरिमा पृथ्वीलाई के हानि नोक्सानी भयो, के हामीले राम्रो गर्न सक्यौं, के नराम्रो गर्न सक्यौं, जस्तो अहिले विचित्रको पेन्डेमिक लाई भोगिरहेको छ सम्पूर्ण संसारले, र दिस इज भेरी मच रिलेटेड टु नेचर। त्यसकारणले यस्तो कुराहरूलाई रिभ्यू गर्ने, किन बुशफायर भयो, किन अस्ति एमाजोनको जंगल डढेर सकियो, अस्ट्रेलियामा देख्नुभयो महिनौं दिनसम्म आगो निभाउन सकेन, पुरै अस्ट्रेलियन सरकार प्लस इन्टरनेशनल कम्युनिटी लाग्दाखेरि पनि आगो निभाउन सकेनन्। अनि करोडौंको संख्यामा वाइल्ड लाइफको मृत्यु भयो अस्ट्रेलियामा। त्यसलाई चाहिँ नि डिजास्टर भन्छ। प्रकृतिको लागि, प्रकृतिको विरुद्धमा भएको डिजास्टर थियो। र अहिले त्यो अस्ट्रेलियामा सीमित थियो, अनि त्यो एमाजोनमा सीमित थियो, साउथ अमेरिकामा। अहिलेको डिजास्टरले के गरिरहेको छ? संसारलाई हानिरहेको छ। अब कोही पनि अछुतो छैन कि अहिलेको पेन्डेमिकले संसारलाई असर गरिरहेको अवस्था छ। त्यसकारणले यस्ता कुराहरूमा ध्यानाकर्षण गर्नु र हामी सच्चिनु, सुधारिनु चाहिँ आजको दिनको माग हो। त्यसकारणले अब अनि आजको दिनले चाहिँ नि स्कुलमा पुग्ने, घरमा पुग्ने, अनि युथहरुको मा पुग्ने र अनि यो अवेरनेस क्याम्पेन गर्ने, आउनुस् वृक्षारोपण गरौँ, आज यो पार्कमा गएर सरसफाई गरौँ, यहाँदेखि यहाँको बाटो सफा गरौँ, खोलोलाई सफा गरौँ भन्ने दिन पनि हो। आई विश आई कुड गो
with you in one of the national park and do hiking, trekking, अनि सेम टाइम अलिकति सरसफाइको कार्यक्रम गरेर अथवा हामीले एकजनाले कतिवटा बिरुवा रोप्ने भन्ने कम्पिटिसन पनि परिरहेछ अहिले संसारको गिनिज बुकमा नाम कसले लेखाउने भन्ने कम्पिटिसन परिरहेछ र मलाई आई एम स्योर तपाईहरुले बिरुवा र तपाईहरुको हात पाउने हो भने तपाईहरुले जित्नु हुने थियो आज त्यति धेरै बिरुवा रोपेर हामीले हाम्रा पुर्खाहरूले गरेको क्षति नोक्सानीको क्षतिपूर्ति गर्ने दिन पनि हो र आज हामी एउटा नेशनल पार्कमा जान पाएको भए त्यसरी बिरुवा रोप्न पाएको भए अनि नेशनल पार्कमा गएर चराहरू हेर्न पाएको भए नेचरसँग सँगै बस्न पाएको भए सुनमा सुगन्ध हुने थियो तर अब लकडाउनले मागेको प्यान्डेमिकले निषेध गरेको कुरामा हामी अलिकति ज्ञान गुण लियौं बढाउँ र अर्को वर्षको लागि प्लान बनाइराखौँ अनि यो वर्ष एउटा ठूलो इभेन्ट भएको थियो तपाईहरुले कतिको सुन्नुभयो कि ओल्ड रेन्जर कांग्रेस चाहिँ को डेस्टिनेसन नेपाल भएको थियो गएको नोभेम्बरमा नेपालले ओल्ड रेन्जर भनेको फरेस्टरहरु फरेस्टमा काम गर्ने रेन्जरहरु सायद दुई किसिमको हुन्छ एउटा आर्मीसँग रेन्जर हुन्छ काइन्ड अफ कमान्डो एन्ड आई एम टकिङ अबाउट फरेस्ट रेन्जर हु प्रोटेक्ट फरेस्ट त्यो रेन्जरहरुको चाहिँ सम्मेलन भएको थियो चितवन राष्ट्रिय निकुञ्जको सौरामा I was very lucky to participate into that beautiful conference अनि त्यहाँ उहाँहरुले खूब जुनियर रेन्जरको कुरा गर्नुभयो अनि मलाई जुनियर रेन्जर भनेको मैले फर्स्ट टाइम सुनेको त्यहाँ अनि जुनियर रेन्जर भनेको के रहेछ भन्नेको अब जुनियर रेन्जर भनेको तपाईहरुले तपाईहरुको भाइ बहिनीलाई ग्रीन माइन्ड को बच्चा बनाउने अनि उनीहरुलाई गार्डनिङ सिकाउने गमलामा फूल रोप्न सिकाउने पानी हाल्न सिकाउने पानी दिएर त्यसलाई ग्रीन राख्ने त्यसलाई प्रोटेक्ट गर्ने त्यसलाई छिटो ग्रो गर्ने कुराहरु सिकाउने अनि सरसफाइको पाटो सिकाइदिने अनि नेचर प्रति रेस्पोन्सिबल बनाउने बच्चाहरु अहिलेको संसार त्यसरी आइराखेको छ कि नेचरले त्यो गहराईको त्यो भोलमको रेस्पोन्सिबिलिटी चाहिँ खोजेको छ हामीहरुबाट त्यसकारणले आज हामी अलिकति कुरा गर्छौं अब गभर्नमेन्टको रोल बेग्लै छ नेचर कन्जर्भेसनलाई अनि रेन्जरहरुको रोल बेग्लै छ त्यहाँ खटिएको फिल्ड फ्रन्टलाइन स्टाफहरुको रोल बेग्लै छ कि शिकारी समाउने तस्करहरुलाई समाउने पक्रिने कानुनको दायरामा ल्याउने तर तपाईहरुले र त्यो तपाईहरुको घरमा भएको भाइ बहिनी जुनियर रेन्जरहरुले नेचर कन्जर्भेसनमा कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने कुरा पनि म चाहिँ अलिकति उल्लेख गर्न चाहन्छु ल अब यसरी चाहिँ अनि आजको दिनले हाम्रो मदर अर्थ इज आवर पर्मानेन्ट house that you are living in room that we are living in is temporary हामी आफै टेम्पोररी हौं तर एउटा चीज चाहिँ नि स्थायी हो त्यो भनेको नेचर त्यो भनेको पृथ्वी र पृथ्वी चाहिँ हाम्रो स्थायी घर हो र त्यो स्थायी घर चाहिँ हामीले मात्रै उपभोग गरेर हुँदैन हामीले छिटो छिटो सम्पत्ति कमाएर धन कमाएर हुँदैन हामीले छिटो सम्पत्ति कमाउँदा धन कमाउँदाखेरि पृथ्वी बिग्रिन्छ पृथ्वीको क्षति हुन्छ र भोलिको तपाईहरुको नानीहरुलाई अनि त्यो मैले अघि भनेको जुनियर रेन्जरहरुलाई अथवा धेरै अरु जेनेरेसनलाई चाहिँ त्यो बस्न अयोग्य हुन्छ त्यो रोगको भारी हुन्छ त्यो समस्याको पोको हुन्छ पृथ्वी त्यस्तो खालको पृथ्वी चाहिँ हामीले हाम्रो भावी पिढीलाई बुझाउन पाइदैन पाप लाग्छ त्यसकारणले हामी धर्म कर्म बाट विचलित भएर पैसाको पछाडी कुदिराखेका छौं अनि हावालाई प्रदूषित बनाइराखेका छौं हाम्रो धार्मिक नदी बागमती नदीलाई हेर्नुहोस् विष्णुमती नदीलाई हेर्नुहोस् अनि
हाम्रो सहरको सरसफाइ हेर्नुहोस्, तपाईहरुको स्कुलको सरसफाइ एकचोटि सम्झना गर्नुहोस्, अनि हाम्रो शौचालयलाई हामी एकचोटि फेरि सम्झेर हेरौँ। तर प्रकृतिले मागेको के हो भने त्यो खोलामा सफा पानी बग्नुपर्छ। तपाईहरुले एकदमै सफा शौचालयको प्रयोग गर्न पाउनुपर्छ र तपाईहरुको पनि दायित्व हुन्छ कि त्यो शौचालयलाई सफा राख्ने, अनि सफा स्कुल अनि स्कुलको सफा इन्भाइरोमेन्ट चाहिँ तपाईहरुको हक हो, र त्यो भोलिको जुनियर रेन्जर्सहरुको हक हो, र भावी पिढीहरुलाई हामीले दिन पर्ने हावा पानी स्कुल घर र सहर गाउँ टोलको वातावरण चाहिँ सफा स्वच्छ हराभरा हुनुपर्छ भन्ने आजको दिनको माग हो। अब यो अत्यन्त विचार गरेर मान्छेहरूले यो वर्षको थीम राखेको छन्, टाइम फर नेचर। अब चाहिँ हामीले वी आर टेकिङ एभ्रिथिङ फ्रम नेचर, मेबी टु मच फ्रम नेचर। अब हाम्रो चाहिँ दिने समय आयो कि हामी रेस्पोन्सिबल हौँ, हामी सचेत हौँ, सावधान हौँ, संयम हौँ, र अब लिने मात्रै होइन, अब नेचरलाई केही दिउँ भन्ने एउटा मेसेज हो। एउटा नेचर इज ब्याक भन्नेको छ। अब प्रकृति तपाईहरुले देखिरहनु भएको छ कि यसपालिको फूलहरु एकदम राम्रोसँग फुलेको छ, अनि दाना लाग्ने चीजहरु असाध्यै राम्रोसँग दाना लागेको छ, चराहरुको संख्या बढेको छ, चराहरु एकदमै चिरबिर गरेर कराउने, अनि तपाईहरुको घर आँगन बगैँचा तपाईहरुको छानामा आउने, अनि मिठो मिठो गीत गाउने, संगीत दिने, र यसपालिको चराको प्रजनन राम्रो भएको छ, र अब धेरै चराहरु चाहिँ निस्किने, स्वस्थ चराहरुको ले पृथ्वी भरिने वैज्ञानिकहरुको अपेक्षा छ। अब त्यो भनेको नेचर इज ब्याक अल ओभर द वर्ल्ड। अहिले अब नेचर र हाम्रो बीचको रिलेसन चाहिँ नै ब्रेक भएको छ कि हामी को एक्जिस्ट गरेर जान पर्ने सँगै। अहिले नेचर इज इन आइसोलेसन एन्ड वी आर अल्सो इन आइसोलेसन। तर अब हामी दुखी छौँ, नेचर चाहिँ अहिले सुखी र खुसी छ, किनभने नेचर आइसोलेसनमा छ। त्यसको माने के हो? हामीले जे पनि टु मच गरेको थियौँ। अब कसरी टु मच भन्ने कुरा तपाईहरुलाई एउटा उदाहरण दिन्छु म कि हाम्रो चुरे, हाम्रो बाजेको चुरे, बाउले देख्नु भएन, बाउको पालाको चुरे अहिले हामीले देखेनौँ, र अब हामीले देखेको जे जति बाँकी चुरे छ त्यो चाहिँ दौडको चालमा कुदिराखेको छ, हराइराखेको छ। त्यसले छिमेकी देशको बाटो घाटो बनाइराखेको छ, विकास गरिराखेको छ। तर हामी कौडीको भाउमा चुरेलाई बेचेर हामी आफू दुःखमा छौँ। हो, यही हो प्रकृतिको दोहन भनेको, विनाश भनेको यही हो। यो चाहिँ अत्यधिक भएको छ कि हरेक राज्यहरूले आफ्नो खनिज, आफ्नो स्रोत साधनको जगेर्ना गरेका छन्, संरक्षण गरेका छन्, र भविष्यको पिढीलाई राखिदिएका छन्। तर हामी यो कुरामा अझ सावधान हुनुपर्छ, सतर्क हुनुपर्छ, र अब चाहिँ संरक्षणको इस्युलाई साँच्चीकै हामीले सम्मान गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने एउटा कुरा हो। ओके, यसरी चाहिँ अब विश्व वातावरण दिवस को पाटो चाहिँ म यहाँ सक्छु। तपाईहरु सबैलाई आजको दिनमा शुभकामना छ। तपाईहरुको शुभकामना पनि मैले लिएँ। आजको दिन बहुत जरुरी दिन हो, आउटडोर दिन हो कि हाइकिङ ट्रेकिङ गर्ने, वृक्षारोपण गर्ने, अनि एरिया सरसफाई गर्ने, अलिकति नेचरलाई केही चिज दिने, हाम्रो तर्फबाट कन्ट्रिब्युट गर्ने दिन हो। तर अब लकडाउनलाई रेस्पेक्ट गर्दै हामी मौका पाउन साथ दिने छौँ, तिर्ने छौँ, गर्ने छौँ भन्ने प्रतिबद्धता जनाऊ, संकल्प गरौँ, र अब आजको दिनको मर्म र भावना बुझेर भविष्यमा चाहिँ हामी प्रकृति प्रेमी हुनेछौँ, संरक्षण प्रेमी हुनेछौँ। हामी चाहिँ प्रकृति प्रतिको दायित्व प्रति सचेत, सावधान, जवाफदेही भएर हामीले हानि नोक्सानी गर्ने छैनौँ। हानि नोक्सानी नगर्नु पनि एउटा ठुलो दायित्व हो कि प्रकृतिको विरुद्ध हानि नोक्सानी नगर्ने भनेको फोहोर मैला नगर्ने, रुख नकाट्ने,
अनि जङ्गलमा गएर चराको अन्डा ननिकाल्ने, चरालाई पासो नथाप्ने, चरा नमार्ने, अनि वन्यजन्तुको शिकार नगर्ने, त्यो चाहिँ हामीले हानि गरेनौँ। अब संरक्षण अझ अगाडि बढेर गर्ने हो भने त्यो गर्न नदिने, तपाईहरुले सम्झाउने, तपाईहरुले ग्रुप बनाउने, आफ्नो पिता माता आफ्नो परिवारलाई सम्झाउने, त्यसपछि टोललाई सम्झाउने कि एउटा प्रकृतिको अवेरनेस को तपाई चाहिँ एउटा सच्चा एम्बेसडर, संरक्षण राजदूत हो। तपाई आफ्नो घरको हुने, त्यसपछि टोलको हुने, समाजको हुने। That makes you really happy. दर्शक अब चाहिँ हामी हाम्रो आजको यस कार्यक्रमको Q&A सेसन तर्फ प्रस्थान गर्ने अनुमति चाहन्छु। अनुप श्रेष्ठ, अनुप मगरजीले चाहिँ हैन प्रश्न गर्नु भएको छ हजुरलाई। रोल अफ युथ टु मेक इन्भाइरोमेन्ट क्लिन एन्ड ग्रीन के कस्तो हुन सक्छ? वातावरण स्वच्छ सफा र हराभरा राख्ने युवाले के योगदान पुर्याउन सक्छ भन्न चाहिँ प्रश्न गर्नु भएको छ सर। धन्यवाद क्वेशनको लागि। अब मैले भनि गए अहिले चाहिँ नि युथको चाहिँ ठुलो रोल छ। पहिला हामी व्यक्तिगत रूपमा हामीले के डेमोन्स्ट्रेट गर्नु पर्यो भने हामी अत्यन्त सरसफाइलाई ध्यान दिन्छौं, हामी व्यवस्थित छौं। तपाईको रूम इज वेल अर्गनाइज्ड, बुक्स आर अर्गनाइज्ड, एन्ड योर पर्सनल हाइजिन एन्ड सैनिटेसन यु आर अलवेज एक्जाम्पल। अनि त्यो अनुसारको तपाईको घर छ, त्यो अनुसारको अनि टोल हुन्छ, अनि त्यो अनुसारको तपाईले स्कुलमा चाहिँ एउटा नारा दिन सक्नुहुन्छ, एउटा एक्जाम्पल दिन सक्नुहुन्छ, र अनि स्कुलको साथीहरुलाई एउटा आबद्ध गर्न सक्नुहुन्छ कि एउटा प्लेटफर्ममा एउटा छाता मुनि र स्कुलको इन्भाइरोमेन्टलाई ग्रीन बनाउने अथवा इन्भाइरोमेन्ट फ्रेन्डली ग्रीनरी चाहिँ एउटा वातावरण स्कुलमा बनाउने। र यो तपाईको कन्सेप्ट अवधारणा चाहिँ बढ्दै जान्छ र त्यसले तपाईलाई एकदम अनुपम सन्तुष्टि दिन्छ, एउटा सक्सेसतिर डोर्याउँछ, र यो एउटा धार्मिक र पवित्र काम पनि हो। र अहिले बेसिकली गभर्नमेन्ट अलोन क्यान नट डू इट, आर्मी एन्ड पुलिस or armed police security force alone cannot do it, because it is a huge multi-dimensional responsibility. We all have to do it. त्यसकारणले हरेक नागरिक प्रकृतिको पहरेदार हो, रक्षक हो, र हामीले आफ्नो ठाउँबाट यो त्यो दायित्व चाहिँ बुझ्नु पर्छ र निर्वाह गर्न पर्छ। त्यसैको लागि हो युथको रोल खोजेको नेचरले, त्यसैको लागि हो जुनियर रेन्जर्सको एउटा कल्पना गरेको। थ्यांक यू। दर्शक हजुरको यहाँ 3 दशक भन्दा बढी लामो समय चाहिँ हजुरसँग चाहिँ वातावरण चाहिँ एज अ हजुर वातावरण विशेषज्ञ चाहिँ रहिरहनु भयो। हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि चाहिँ डिफोरेस्टेसन रोक्नको लागि चाहिँ दुईटा प्रक्रिया छ सर। एउटा चाहिँ रुख काट्दै नकाट्ने, अर्को चाहिँ एफोरेस्टेसन गर्ने। यो बाहेक डिफोरेस्टेसन रोक्नको लागि के कस्तो अरु चाहिँ उपायहरू छन् सर? धेरै चीजहरु छ। अहिले त विशेष गरेर तपाईहरुले देखिराख्नु भएको छ, डोजर आतंक भन्छ अहिले समृद्धिको नाममा, अनि एउटा EIA भन्छ इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट नगरिकन एउटा मूल्याङ्कन, हामीले गरेको काम, हामीले खनेको बाटो, हामीले खनेको पोखरीको वातावरणलाई के प्रभाव पर्छ भन्ने मूल्याङ्कन नगरिकन हामी एकदम फास्ट ट्र्याकबाट जम्प गरिरहेको छौं। समृद्धि खोज्न, बाटो गाउँमा पुर्याउन, बाटो घरमा पुर्याउन, र त्यसको चाहिँ नि भयानक खतरा यसलाई हामीले देख्न सकेको छैनौं, बुझ्न सकेको छैनौं। अहिले विशेष गरेर यो आतंकले हाम्रो चाहिँ नि ग्रीनरी, हाम्रो इन्भाइरोमेन्टलाई ठुलो असर गरेको
अवस्था छ, विशेष गरेर अल्प विकसित देशहरू अनि हाम्रो जस्तो देशहरूमा। अब रुख काट्दै नकाट्ने भनेको होइन, रुखलाई अब हाम्रो रुख कुहिने, खेर जाने अनि हामीले मलेसियाको रुख इम्पोर्ट गर्ने, काठमाडौँसम्म यति लामो बाटो, त्यत्रो ढुवानी खर्च, अनि हाम्रो रुख कुहाउने स्थिति पनि वैज्ञानिक भएन। अब वैज्ञानिक तरिकाले रुखलाई काट्ने, एउटा रुख काट्ने 20वटा रुख रोप्ने, अनि हुर्केको बढेको डबलमा भएको, ट्रिपलमा भएको, बाक्लोमा भएको रुखलाई हटाउने अनि सानोलाई बढ्न दिने भन्ने कुराहरू हो। अब काट्दै नकाट्नु भनेको होइन, तर यहाँ चाहिँ जम्मै हाफेजार्डली भएको कुरो, अब अलिकति अस्तव्यस्त तरिकाले भएको कुरा र अलिकति लुटपाट भनौँ न, गुन्डागर्दी, लुटपाट र चाहिँ दलाल बिचौलियाहरूले चलाएको प्रकृति अनि अलिकति ब्रह्मलुट गरेको अवस्थाले प्रकृतिलाई अलिकति अप्ठ्यारो परेको छ, हैरान भएको छ। र यसलाई चाहिँ गभर्नमेन्ट मेकानिजमले मिलाइदिनु पर्यो, कहाँ वृक्षारोपण गर्ने, कहाँ रुख काट्ने र त्यसलाई कसरी त्यसको सस्टेनेबल युज गर्ने। अहिले तपाईहरुले सुन्नु भएको होला सामुदायिक वन भन्ने तपाईहरुको गाउँ गाउँमा घर घरमा छ, तपाईहरुको पितामाता त्यसमा चाहिँ सदस्य हुनुहुन्छ, संरक्षक हुनुहुन्छ अनि खुसी हुनुहुन्छ, किनभने उहाँहरूले बेपत्ता राम्रो सामुदायिक वन बनाउनु भएको छ र सस्टेनेबल युज गर्नु भएको छ। यो संसारमै सफल भएको एउटा उदाहरण हो। तर अब अहिले आएर पछिल्लो समयमा मैले अघि भनिगएँ, पैसाको होडबाजीमा, लोभको होडबाजीमा अनि यो चाहिँ नै सामुदायिक वन पनि अलिकति खतरामा परेको कुराहरू छ। अनि अस्ति देखिहाल्नु भयो, लकडाउन लाग्ने बित्तिकै मान्छेहरू एक छिमल सबैजना वनमा पसे, राष्ट्रिय निकुञ्जमा पसे, गैंडा मार्न, बाघ मार्न अनि सगरमाथामा कस्तुरी मार्नलाई। अब हो यस्तो खालको चाहिँ एउटा अपर्च्युनिटी अथवा अलिकति अवसर पाउने बित्तिकै लुट्ने अनि नाङ्गै बनाउने, सक्ने, सिद्ध्याउने यो चाहिँ नै संकीर्ण सोच अनि क्षणिक सोचले प्रकृतिलाई अप्ठ्यारोमा पार्ने हो अनि भविष्यको पिढीको भाग खोसिने हो। अब सामुदायिक वन सफल थियो। अर्को तपाईहरुले जिरो पोचिङ गरेर नेपालले संसारमै नभएको, संसारले नदेखेको, नसुनेको शून्य शिकार वर्ष मनायो धेरै वर्षसम्म र शिकारलाई जिरो गरेर देखायो। त्यो पनि संसारभर ज्यादै प्रशंसा भएको कुरा हो। र त्यो चाहिँ नि रेन्जरहरूले, आर्मीहरूले, गभर्नमेन्टले एक्लै गरेको होइन, कम्युनिटीले, समुदायले, त्यहाँको स्थानीय समुदायले पहलता लिएर अनि त्यो नेसनल पार्कहरूको ओनरसिप लिएर सघाएर अनि हातमा हात, काँधमा काँध गरेर सबैले संयुक्त रूपमा काम गर्दाखेरि हासिल भएको उपलब्धि हो। र अहिले पनि धेरै विकसित देशहरू खाली भइसके, उनीहरूसँग हद्द भए मानव निर्मित पार्कहरू छन् सीमित। यो मात्रै एउटा सिङ्गो देश प्राकृतिक पार्क हो, सजीव प्राकृतिक पार्क हो, प्राकृतिक चिकित्सालय हो। अहिले कोभिडमा पनि देखिरहनु भएको छ तपाईहरु, किन कोभिड आयो मान्छेहरू मर्ने कुरा रोकियो भनेपछि नेचर आफ्नो ठाउँमा हुँदा, हामी घरमा हुँदा, मोटरहरू नगुड्दा, धुवा धुलो नहुँदा अनि यो तछाड र मछाड गरेर पसिना निकालेर नकुद्दाखेरि मान्छेहरूलाई घरमा आराम भयो। मान्छेहरूले अदुवा, लसुन, तातो पानी खाएर स्वास्थ्य लाभ गरे अथवा प्रकृतिले मान्छेहरूको आयु लम्ब्याउनलाई सहयोग गर्यो। र अब हाम्रो इम्युनिटी पावरको कुरा फेरि अर्को ठाउँमा छ। होइन भने हाम्रो माटोलाई लच्छिनको माटो, हावापानीलाई स्वस्थकर हावापानी, ऋषिमुनिहरू बस्ने ठाउँ, सुन्दर ठाउँ, यसरी पनि बुझ्नुपर्छ कि किन यहाँ पर्यटकहरू आउँछन्, किन पर्यटकहरूको गन्तव्य छ नेपाल भन्दाखेरि युनिक बायोडाइभर्सिटी, भेरी रिच र नेचुरली ब्युटिफुल कन्ट्री एन्ड भेरी रिच बायोडाइभर्सिटी। 150 किलोमिटरको हाम्रो तराई, सगरमाथा, तराई हिमालको 150 किलोमिटरको
दूरीमा जुन बायोडाइभर्सिटी पाइन्छ त्यो युनिक छ, त्यो विचित्रको छ, त्यो रहस्यमय छ। जति अनुसन्धान गरे पनि जति पढे पनि नपुग्ने किसिमको छ। र म तपाईहरुलाई आजको दिनमा अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि तपाईहरुले धेरै भन्दा धेरै नेशनल पार्कहरु घुम्नु पर्छ, आरक्षहरू घुम्नु पर्छ, अनि हरेकलाई बाघ हेर्ने, गैंडा हेर्ने, अनि माया गर्ने, अनि तिनीहरुलाई सम्मान गर्ने चाहिँ अधिकार छ, त्यो तपाईहरुको हक हो। कति टाढा टाढाबाट मान्छेहरुले आएर यो अवलोकन गर्ने चीजलाई हामीले हरेक विधा छुट्टीको चाहिँ सदुपयोग गर्नुपर्छ। र प्लिज my humble request you to go to your national park or reserve, whatsoever is nearby is accessible for you, and see the beauty there. त्यसमा आफूलाई भिजाउनुहोस्, त्यसमा आफूलाई समाहित गर्नुहोस्, एकछिन बिलाउनुहोस्, हराउनुहोस् र अनि माया गरेर फर्किनुहोस् र अनि जुनियर रेन्जरहरुलाई पनि फेरि लिएर जानुहोस्। हस्, थ्यांक यू सुन्दर सर। त्यसैगरी अर्को प्रश्न हामीलाई यहाँनिर जुम मार्फत पुकारजीले सोध्नु भएको छ। ड्युरिङ द लकडाउन द नेचर इज ब्याक, बट वन्स वी आर back to our everyday life, all the vehicles are gonna be back on the street and the nature will be destroyed and polluted again भनेर प्रश्न गर्नु भएको छ। यही प्रश्नसँग मिल्दो जुल्दो चाहिँ हामीलाई स्वीकृति अर्यालजीले पनि गर्नु भएको छ। कोरोना भाइरस इन्ड भएपछि जब ब्याक टु नर्मल लाइफ हुन्छ के त्यति बेला पनि अहिलेको जत्तिकै हराभरा वातावरण रहला त भनेर प्रश्न गर्नु भएको छ सर। Thank you very much. Very good questions. And अब हाम्रो सडक हाम्रो आवश्यकता भन्दा धेरै भेहिकलहरु छ यहाँ र भेहिकल प्रदूषण भेहिकल नोइज प्रदूषण को चाहिँ हामी पीडितहरु हौं र यसपाली तपाईले थाहा पाउनु भयो अहिले ठूलो विरोध भइराखेको छ कि हामीलाई उपयुक्त हाम्रो देश सुहाउँदो साधन भनेको साइकल हो, इलेक्ट्रिक भेहिकल हो, इलेक्ट्रिक मोटरसाइकल हो, तर अहिले इलेक्ट्रिक भेहिकलमा कर बढायो भनेर ठूलो विरोध भइराखेको छ कि सरकारको नीति एउटा नीति प्रकृति मैत्री, प्रकृतिलाई संरक्षण गर्ने जोगाउने भन्ने नीति, तर नीति विपरीतको कुरा भयो। इलेक्ट्रिक भेहिकलमा चाहिँ कर लाग्नु हुन्थेन, कर बढ्नु हुन्थेन भन्ने अहिले ठूलो विरोध भइराखेको छ। यही हो हाम्रो गराई र कराई र गराईमा भिन्नता त्यहीँनेर छ। अब हामीले त्यही हो, तपाईहरुले मोटर किन्नु भयो भने इलेक्ट्रिक मोटर किन्ने, मोटरसाइकललाई भन्दा साइकललाई चाहिँ प्राथमिकता दिने, सम्भव भएसम्म साइकल यात्रा गर्ने। मसँग पनि साइकल छ, म पनि साइकल प्रेमी हुँ। अनि अब यो भेहिकलहरु चाहिँ नितान्त हाम्रो सडकले, हाम्रो शहरले, हाम्रो वातावरणले धान्ने भन्दा बढी छ त्यो। अब तर यसमा तपाईहरु जस्तो त्यही हो युथको रोल कि कुन भेहिकल चोइस गर्ने, अनि एउटाले हुने ठाउँमा दुईटामा नजाने, तीनटामा नजाने, र मोटरसाइकलको ठाउँमा साइकल, अनि अब पेट्रोल डिजेल झन् खतरा हो, भेहिकलको ठाउँमा इलेक्ट्रिक भेहिकल छान्ने गरेर हामीले एडजस्ट गर्दै जानुपर्छ। मानिसहरुलाई सम्झाउँदै जानुपर्छ, आफ्नै घरमा ठुल दाजुलाई सम्झाउनु पर्छ, पिताजीलाई सम्झाउनु पर्छ, अनि हामीले पनि बुझ्नु पर्छ, जुनियर रेन्जर्सहरुलाई पनि यो कुरा चाहिँ हामीले बुझाउनु पर्छ। अर्को क्वेशन थियो कोभिड-19 पछि को हराभरा कायम रहला कि नरहला। अब स्वाभाविक रूपमा कोभिडले हामीलाई धेरै पाठ सिकाएको छ कि प्रकृतिलाई सम्मान गर्नुपर्छ, प्रकृतिको विरुद्ध जान हुँदैन, अनि शिकार गर्ने, जेको पनि मासु खाने, काँचो मासु खाने, पोलेको मासु खाने, अनि जे पनि खाने। विशेष गरेर हाम्रो छिमेकी देशको कल्चर छ एउटा चाइनिज कल्चर कि कुनै पनि चीज लिभिङ चीज नछोड्ने भन्ने हिसाबले। अब तपाईहरुलाई ज्ञानै छ ब्याट्सबाट चाहिँ आएको भाइरस भन्ने कुरो, अनि अहिले पछिल्लो चरणमा गएर फेरि हाम्रो पेन्गुलिन सालक
सालकबाट चाहिँ नै आएको भाइरस भनेर अहिले अब अनुसन्धान सत्य तथ्य पत्तो लगाउने कुरा चाहिँ भइरहेको छ। त्यसकारणले हामीले प्रकृतिलाई सम्मान गर्नुपर्छ। रुखको आवश्यकता रहेछ अनि प्रकृतिको आवश्यकता रहेछ। अब हामी चाहिँ ग्रीन माइन्डेड र ग्रीन पिपुल हुन चाहिँ नितान्त जरुरी छ। यो अहिले कोभिडले सिकाएको पाठ हो र अहिले प्रकृतिको माग हो वास्तवमा। हजुर डाक्टर साहब, त्यसै गरी हामीलाई जुम एप मार्फत तेज पाण्डेजीले प्रश्न गर्नुभएको छ, अहिले यो विश्वमा बढ्दै गएको तापक्रम र प्रदूषणले गर्दा आउने दिनमा के कस्तो समस्या निम्त्याउन सक्छ र यसलाई समाधान गर्न के कस्तो उपाय अपनाउनु पर्ला भनेर प्रश्न गर्नुभएको छ। यही पोल्युसन सम्बन्धी चाहिँ अर्को क्वेसन पनि यहाँ रहेको छ। यो चाहिँ अनुप मगरजीले गर्नुभएको हो। हाउ क्यान वी म्यानेज द डस्ट अफ काठमाडौँ भ्याली एज वी सी पोल्युसन एभ्रीवेयर भनेर क्वेसन गर्नुभएको छ सर। अब अगेन थ्याङ्क यू भेरी मच फर यर क्वेसन। अनि अब ग्लोबल वार्मिङको क्वेसन थियो एउटा। तापक्रम घटाउनलाई चाहिँ अहिले हरेक वर्ष यी आजको दिनमा सबै देशका शासकहरूले प्रतिबद्धता जनाउँछन् कि हामी कार्बन उत्सर्जन घटाउँछौँ, रुख रोप्छौँ, यति प्रतिशतले घटाउँछौँ भन्छन्। तर भोलिका दिनमा फेरि त्यो सम्पत्ति कमाउने, विकास गर्ने भोटबाजी चल्दाखेरि त्यो संकल्प चाहिँ पुरा हुँदैन, पुरा भएको अवस्था छैन अहिले। त्यसकारणले आज डिसी नेपालमा सायद मेरो निक्लिसक्यो होला। आज मेरो अब आजको दिनलाई चाहिँ मैले कसरी सम्मान गर्ने विश्व वातावरण दिवसलाई भनेर एउटा आर्टिकल लेखेको छु। त्यो मेरो आर्टिकल आउँदैछ कि त्यसमा मैले उल्लेख गरेको छु कि विश्वका धनी राष्ट्रहरूले ठगेको प्रकृति हो र उनीहरूले अत्यधिक कार्बन उत्सर्जन गरेर आएको समस्या हो र त्यो चाहिँ कमी गर्नुपर्छ। त्यो उनीहरूले चाहिँ आफ्नो प्रोमिस फुलफिल गर्नुपर्छ, उनीहरू इमानदार हुनुपर्छ भनेर भनेको छु। अब हाम्रो हकमा हामीले ग्रिनरी बढाउने, हामीले अहिले भएको करिब 24% नेशनल पार्क एन्ड रिजर्भ एन्ड संरक्षण क्षेत्रले कभर गरेको 1/4 ल्यान्ड र वन क्षेत्र पनि जोड्दाखेरि करिब 44% चाहिँ वन क्षेत्रलाई हामीले इन्ट्याक्ट राख्न सक्नुपर्छ, सके बढाउनु पर्छ, नत्र पनि घट्न दिनु हुँदैन। अहिले अब हाम्रो इन्क्रोचमेन्ट अनि अब नदीको कुरा गर्नुहोस्, सडकको कुरा गर्नुहोस्, वन क्षेत्रमा अहिले पनि नक्कली सुकुम्बासीहरू बनाउने अनि अतिक्रमण गर्ने, रुख काट्ने कुराहरू भइराखेको छ। यो चिजको चाहिँ हामी खबरदारी गर्नुपर्छ, यो चिज हामीले रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। र 44% मा थाहा छ तपाईहरुलाई कार्बन उत्सर्जन माइनस गर्ने हाम्रो छिमेकी देश भुटानको बारेमा सुन्नु भएको छ कि छैन? उनीहरुसँग मोर देन 70% ग्रीन कभरेज छ र त्यो देशमा रक्सी खान निषेध गरिएको छ, चुरोट खान निषेध गरिएको छ र क्वालिटी टुरिस्टहरुलाई मात्रै एन्ट्री दिन्छ। त्यसकारणले उनीहरुले चाहिँ प्रकृतिलाई पूजा गर्छन्, प्रकृति हाम्रो ईश्वर हो भन्छन् र हाम्रो धर्म हो भन्छन्। त्यति संवेदनशील, त्यति जिम्मेवार छन् भुटनिजहरु र त्यहाँको चाहिँ नमुना संरक्षण छ। एउटा मेरो नेक्स्ट गन्तव्य हो, अब जाने भनेर साचिराखेको छु, गएको छुइनँ, यो सुनेकै भएर जान मन लागेको हो। हामीले भुटानको मोडललाई फलो गर्न पर्छ र ग्रिनरी बढाएर कार्बन डाइअक्साइड चाहिँ उत्सर्जन गर्ने देशहरुसँग नेपालले पैसा लिन पर्छ कि हामीले तिमीहरुको कार्बन चाहिँ हामीले घटाउनको लागि हामीले वन जंगल बढाइदिएको छौं भनेर हामीले पैसा लिन पर्छ र त्यसरी मात्रै हामीले हाम्रो सेतो हिमालय अनि हाम्रो खोला नाला, हाम्रो पानीको मुहान, हाम्रो ताल तलैयाहरूलाई इन्ट्याक्ट चाहिँ राख्न सक्छौं। अब यसमा दुईटा कुरा छ, एउटा संसारको फरक चित्र छ, फरक रोल छ, विशेष गरेर धनी औद्योगिक मुलुकहरुको भनेपछि हाम्रो जस्तो मुलुकको चाहिँ खास
कार्बन उत्सर्जनमा योगदान छैन, हामीले चाहिँ हाम्रो नाम भूमिका आउँदैन, तैपनि हामीले चाहिँ ग्रिनरी बढाउन पर्छ। अब डस्टको कुरा गर्दाखेरि काठमाडौँमा अहिले व्यापक सडक कालोपत्री गर्ने काम भइरहेको छ कि 22% चाहिँ एयर पोल्युसन डस्टबाट हुन्छ भनेको छ कि हिजो अस्तिको जस्तो काठमाडौँको अस्तव्यस्त धुलो हिलो सडक चाहिँ एउटा मुख्य पोल्युसनको मुख्य एउटा कारक तत्व हो। अनि विचित्र छ, राजधानी भित्र यति धेरै इटा कारखानाहरू छन्, त्यो अर्को चाहिँ पोल्युसनको कारक तत्व हो, तिनीहरूलाई पनि हटाउने भनिएको छ तर हटाइएको छैन। हटाएर धेरै टाढा होइन, अब 5 खाल त्रिशुली अथवा नजिकै भ्याली बाहिर चाहिँ पठाउन सक्यो भने फेरि इटा पनि चाहिने नै कुरा भयो। पठाउन सक्यो भने पनि हामीले विशेष गरेर राजधानीको पोल्युसनलाई कम गर्न सक्छौँ। होइन भने पोल्युसनको हकमा चाहिँ कहिलेकाहीँ हामीलाई दक्षिणबाट आउने हावाले पोल्युसन जम्मा गरिदिन्छ, तर फेरि उत्तरको हावाले त्यसलाई धेरै समय चाहिँ यहाँ बस्न दिँदैन। पोल्युसनको हिसाबले हामी सुरक्षित छौँ, तर चनाखो सचेत सावधान हुन चाहिँ आवश्यक छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँलाई। त्यसै गरी अर्को प्रश्न स्वीकृति अर्यालजीले गर्नुभएको छ, वाट अकर्डिङ टु यु इज द बिगेस्ट इन्भाइरोमेन्टल थ्रेट टुडे भनेर भन्नुभएको छ सर। अहिलेको अवस्थामा वातावरणको लागि थ्रेट चाहिँ के रहेको छ भनेर चाहिँ प्रश्न गर्नुभएको छ। अहिले एउटै पोइन्टमा एकै लाइनमा भन भनेर जवाफ खोजेको हो भने त ग्लोबल वार्मिङ हो। अब ग्लोबल वार्मिङले चाहिँ अहिले विश्वको समस्या हो र सबै चिज बिग्रेको। उत्तर चाहिँ एउटा, क्लाइमेट चेन्ज भन्नुहोस्, ग्लोबल वार्मिङ भन्नुहोस्, तर त्यसका प्रभावहरू चाहिँ मल्टिपल छन् अनि मल्टी डाइमेन्सनल छन् कि पृथ्वीको हरेक कुरा चाहिँ प्रभावित छ। एयर, सी, ग्राउन्ड, बायोडाइभर्सिटी, र यो बायोडाइभर्सिटीकै एउटा अङ्ग हो हामी। र सबैभन्दा बायोडाइभर्सिटीको सबैभन्दा सानो अंश बायोडाइभर्सिटीको कुरा गर्दा हामीले हाम्रो 1% पनि अकुपाई छैन पृथ्वीमा। वी आर लेस देन 1%, तर we are exploiting earth more than any other element of biodiversity. त्यहाँनिर दुःखको कुरा चाहिँ त्यो छ, हामी धेरै जान्ने भयौं, धेरै सिपालु भयौं र अब हामी प्लस विज्ञान, हाम्रो ज्ञान र विज्ञानले दिएको स्रोत साधनले पृथ्वीलाई हामीले समाप्त पार्ने, ध्वस्त पार्ने बाटोतिर लगिराखेका छौं भन्ने एउटा चाहिँ नै चिन्ता हो अहिलेको। भनेपछि थोरै भएर धेरै बिगार गर्ने मान्छे चाहिँ मानवै हो र ग्लोबल वार्मिङको चाहिँ नै हो अहिलेको विश्वको समस्या। र अहिले पेन्डेमिकदेखि लिएर पेन्डेमिक सँगसँगै आएको सलह देख्नुभयो। अहिले अब हाम्रै देशमा पनि फौजी किरा भनिराखेको छ, मकैको बोटको फेद काटिदिइराखेको छ। अनि अब के खाने कसो खाने, अहिले हामीलाई उत्पादन धेरै गर्नु छ अनि छिटो आत्मनिर्भर हुनु छ, छिटो स्वावलम्बी हुनु छ। यो धेरै ढिलो भएको कुरा हो मुलुकको लागि। हामी उहिले आत्मनिर्भर र स्वावलम्बी भइसक्नु पर्थ्यो। हामी परनिर्भर छौं, यो चाहिँ नि पुर्खाले पनि गरेको गल्ती हो। अहिले पनि हामी वर्तमानले पनि त्यही गल्ती गर्दैछ। हामी सोखिन भयौं अनि हामी परनिर्भर भयौं। अब हामीले हाम्रो जमिनलाई सम्मान गर्ने, हामीले हाम्रो उत्पादन आफै गर्ने, आत्मनिर्भरता र स्वावलम्बनको बाटो चाहिँ समाउने र अगाडि बढ्न नितान्त जरुरी छ। धेरै धन्यवाद डाक्टर साहब। त्यसैगरी मलाई एउटा प्रश्न सोध्न मन लाग्यो डाक्टर साहब हजुरलाई। देश विकसित हुनको लागि हामीलाई इन्फ्रास्ट्रक्चरको अत्यन्तै आवश्यकता रहेको हुन्छ। जति धेरै इन्डस्ट्री र फ्याक्ट्रीहरूको निर्माण हुन सक्यो त्यति नै राष्ट्रलाई फाइदा हुन्छ। आज नुनदेखि सियो सबै सामान हामी आयात गर्छौं। आत्मनिर्भर हुनुपर्छ, स्वदेशमै उद्योग धन्दा खोल्नुपर्छ भन्ने नारा लगाइरहँदा त्यहाँबाट निस्कने हानिकारक ग्यासहरू र पदार्थहरूले वातावरणमा प्रत्यक्ष र अप्रत्यक्ष असर पुर्याउँछ भन्ने सुनेर हामी झस्किन्छौँ। अब हजुर मलाई भन्नुभएको थियो
स्वदेशी सामानको स्वाद र लाभ उठाइरहँदा स्वच्छ हावापानीको वातावरणमा रम्न कसरी सम्भव होला? एक्ज्याक्टली कति सुन्दर क्वेसन गर्नुभयो। म फेरि भुटानको, किनभने राम्रो देशको राम्रो नीतिको हामीले तारिफ गर्ने पर्छ, म फेरि भुटानको तपाईलाई उदाहरण दिन्छु कि प्रकृति फर्स्ट, विकास सेकेन्ड। प्रकृति फर्स्ट, पैसा सेकेन्ड। त्यसकारणले उनीहरूले विकासका नाममा प्रकृति मास्ने, नाच्ने, सक्ने कुरा चाहिँ आउँदैन भनेर प्रकृतिलाई प्राथमिकता दिएर विकासलाई अगाडि बढाइरहनु भएको छ। जीडीपी पनि बढिरहेको छ। अहिले सुन्नु भएको छैन भने आज गएर त्यहाँ हेर्नु होला, भुटानको मान्छेहरूलाई एकदम खुसी मान्छे भन्छन्, सुखी मान्छे भन्छन्। अघि मैले भने नि, चुरोट नखाने देश अनि रक्सी नखाने देशको मान्छेले एकछिनलाई तल लाग्ला, एकछिनलाई छटपटी होला, तर भविष्यमा चाहिँ राम्रो भविष्य ल्याउँछ, त्यसले उज्जवल भविष्य ल्याउँछ। त्यसकारणले भुटानले एउटा राम्रो इक्जाम्पल दिएको छ एसियालाई अनि संसारलाई। हामी पनि नराम्रो पोजिसनमा छैनौँ, हामी ज्यादै राम्रो पोजिसनमा छौँ। त्यसकारणले त भनेको अहिले इन्भाइरोमेन्ट फ्रेन्डली छैन इन्फ्रास्ट्रक्चर अनि ग्रिन इन्फ्रास्ट्रक्चर को कुराहरू चाहिँ अहिले गरिराखेको छ। अहिले सँगसँगै साइन्स पनि, इन्भाइरोमेन्टलाई बचाउने साइन्स पनि सँगसँगै आएको कारण, त्यसै कारणले हो। त्यसकारणले हामीले विकासलाई चाहिँ ह्याफेजर्डली बिना योजना, बिना पूर्व तयारी ह्याफेजर्डली गर्ने होइन कि यसलाई चाहिँ योजनाबद्ध ढङ्गले अनि वातावरणको मूल्याङ्कन गरेर, दूरगामी असर र प्रभावको मूल्याङ्कन गरेर वातावरणलाई जोगाउँदै त्यसलाई चाहिँ त्यसको दीर्घजीवीको सुनिश्चितता गरेर मात्रै विकासलाई अगाडि बढाउनु पर्छ। विकास चाहिएको छ, सुख चाहिएको छ, तर रुख काटेर, वन मासेर, वन्यजन्तु सकेर ल्याउने भनेको विकास चाहिँ अस्थायी हो, क्षणिक हो। त्यो चाहिँ एकदमै गलत नारा र गलत सोच हो, अदूरदर्शिता हो। त्यसले भविष्यको पृथ्वीलाई बस्न नहुने, बस्न अयोग्य, हावालाई चाहिँ लिन अयोग्य, पानीलाई पिउन अयोग्य बनाएर भावी पिढीलाई ठुलो चाहिँ फसादमा, सङ्कटमा पार्ने निश्चित भएको हुनाले हामीले हाम्रो सरकार, हाम्रो नीति निर्माताहरूलाई चाहिँ सचेत गराउनु पर्छ र त्यो अनुसारको विकासलाई मात्रै रोज्नु पर्छ। धेरै धन्यवाद दर्शक यहाँलाई। योगीजीले हामीलाई प्रश्न गर्नु भएको छ, नेपाली सेनाले विगत लामो समयदेखि नेपालमा वन जङ्गल सुरक्षा गर्दै आइरहेको छ र यसले कतिको वन जङ्गलहरू विनाश हुन, अवैध कारोबार हुनबाट सफल भएको छ भनेर प्रश्न गर्नु भएको छ भने यो प्रश्नलाई खण्डन सुस्मिता पराजुलीजीले गर्नुभएको छ। उहाँले लेख्नुहुन्छ, नेपाली सेना र वन्यजन्तु संरक्षण समिति 24 घण्टा निरन्तर ड्युटीमा रहिरहँदा पनि उनीहरूको नागमुनिबाटै चोरी सिकारीहरू यो वन्य पशुपक्षीहरूको अङ्ग व्यापारको लागि अवैध रूपमा चाहिँ यो ओसार पसार भइरहेको छ। यसलाई चाहिँ कम गर्नको लागि चाहिँ के कस्तो कदमहरू चाल्न सकिन्छ भनेर प्रश्न गर्नु भएको छ। धेरै धेरै धन्यवाद, राम्रो प्रश्न आयो। अनि छ नि एउटा कुरा चाहिँ के छ भने नेपाल इज द ओन्ली कन्ट्री कि नेपाल सरकारले यो संवेदनशील जिम्मेवारीको लागि गैंडा, बाघ, हाम्रो प्रकृति संरक्षणलाई उच्च प्राथमिकतामा दिएर नेपाली सेनालाई प्रोटेक्सनको, एउटा राष्ट्रिय सेनालाई प्रोटेक्सनको जिम्मा दिएको नेपाल मात्रै ओन्ली वान कन्ट्री है, पहिलो देश र एउटा मात्र देश हो नेपाल कि संसारमा कहीँ पनि राष्ट्रिय सेना, एउटा रेगुलर आर्मी चाहिँ नै यसरी वन संरक्षणमा, प्रकृति संरक्षणमा, गैंडा संरक्षणमा लागेको अवस्था छैन। एउटा कुरा त्यो। अब नेपाली सेना चाहिँ एउटा ऐतिहासिक खम्बा हो, लामो इतिहास छ संरक्षणमा योगदान गरेको। र पनि किन चाहिँ चोरी सिकारी रोकिँदैन अथवा उसकै अगाडि चोरी सिकारी भइरहेको छ भन्ने कुरा अर्को बहुत चाहिँ पेचिलो दह्रो क्वेसन राख्नुभयो, धन्यवाद छ। अनि त्यही भएर मैले अघि भने नि, संरक्षण नेपाली सेनाले एक्लै गर्न पनि सम्भव छैन।
प्रहरीले गर्ने पनि सम्भव छैन, समुदायले गर्न पनि मात्रै गर्न पनि सम्भव छैन। सबैको संयुक्त लेयर बनाएर घेरा बनाएर चाहिँ बाघलाई भित्री रिङमा राख्नुपर्छ, गैंडालाई भित्री रिङमा राख्नुपर्छ र सबै रेस्पोन्सिबल भएर संयुक्त एफर्ट्सले मात्रै चाहिँ सच्चा कन्जर्भेसन सम्भव छ भनेर हामीले 10-12 वर्ष भयो होला कि प्रहरीलाई वन्यजन्तु व्यापारको नशा चुडाइदिनुहोस्, जग भत्काइदिनुहोस् र सहयोग गर्नुहोस् भनेर हामीले आह्वान गर्यौं। अहिले नेपाल प्रहरीले यो व्यापार नियन्त्रणमा खूब राम्रो सहयोग गरेको छ हामीलाई कि वन्यजन्तुको मागै भएन भने, गैंडाको खागको मागै भएन भने त्यहाँको गैंडालाई कसले मार्ने, किन मार्न पर्यो? गैंडा चरिरहन्छ, घुमिरहन्छ, अनि तपाईहरु जाने, हेर्ने, फोटो खिच्ने, फोटो खिचेर गैंडा त घट्दैन, सकिँदैन। अनि त्यसकारणले मागलाई रोक्ने, मागलाई चाहिँ हान्ने, छेक्ने भनेर अहिले नेपाल प्रहरीको सीआईबीले हामीलाई गएको 1 दशकदेखि उल्लेखनीय ज्यादै प्रशंसनीय योगदान चाहिँ र सहयोग गर्दै आएको छ। एउटा शून्य शिकारको हासिल भएको एउटा कारण चाहिँ त्यो पनि हो कि हामीलाई नेपाल प्रहरीबाट ठुलो सहयोग चाहिँ भयो। त्यसकारणले निकुञ्ज आरक्षको ठ्याक्कै बाहिरको क्षेत्रलाई बफर जोन भन्छन्, मध्यवर्ती क्षेत्र भन्छन्। बफर जोनको जनताहरू सचेत हुने, सावधान हुने, त्यहाँ शिकारी आउन नदिने, त्यहाँबाट योजना बनाउन नदिने र आफ्नो घरलाई लन्चिङ प्याड नबनाउने र उनीहरूले चाहिँ संरक्षण कर्मीलाई सूचना दिने, सहयोग गर्ने हो भने यो चोरी सिकारी चाहिँ सम्भव छैन। र पछिल्ला दिनमा चोरी सिकारी घटेको एउटा कारण त्यो पनि हो। र तपाईहरुले सुन्नु भएको होला, एउटा बडो चाहिँ अघि युथले कसरी संरक्षणमा योगदान गर्न सक्छ भनेर सोध्नु भएको थियो, तपाईले सुन्नु भएको होला। अहिले यो 10 वर्ष भयो, विशेष गरेर द्वन्द्वपछि जन्मिएको हो कम्युनिटी बेस्ड एन्टी पोचिङ युनिट, CBAPU भन्छ, स्थानीय समुदायमा आधारित चोरी सिकारी नियन्त्रण समूह। यो चाहिँ युवाहरूको समूह हो। उहाँहरूले को नयाँ मान्छे आयो, किन आयो, के योजना लिएर आए र के हानि गर्न आए भनेर समयमै पत्तो लगाउने, समयमै थाहा पाउने, समयमै पक्रिने, समयमै बुझाउने र निकुञ्ज बाहिर निक्लेका वन्यजन्तुहरूलाई आँखा लाउन नदिने, मार्न नदिने र धेरै अवस्थामा संयुक्त भित्रको संरक्षण कर्मी नेपाली सेनासँग मिलेर संयुक्त काम गर्ने अथवा एक्लै पनि काम गर्ने र विशेष गरेर द्वन्द्वकालमा जस्तो भोलि अथवा यी अहिले पेन्डेमिकमा अब नेपाली सेनाले क्वारेन्टाइन बनाएर नेपाली सेना चाहिँ पेन्डेमिक नियन्त्रणमा लाग्यो भने यो CBAPU ले चाहिँ चोरी सिकारी नियन्त्रणमा महत्त्वपूर्ण रोल खेल्ने। यिनीहरूले बर्दियामा घर घरमा गएर 200 भन्दा धेरै थान अवैध बन्दुकहरू जम्मा गरे। घर घरबाट चाहिँ वन्यजन्तुको अङ्ग भन्छ, त्यसलाई वाइल्ड लाइफ ट्रफी भन्छ, त्यो पनि निकालेर ट्रकका ट्रक निकाले। त्यति राम्रो, त्यति कदरयोग्य प्रशंसनीय काम गरे युवाहरूले। त्यसकारणले जवाफ चित्त बुझ्यो होला? बुझ्यो दर्शक, बुझ्यो। धेरै धेरै धन्यवाद यहाँलाई। त्यसै गरी सन्ध्या पाण्डेजी जो चाहिँ हामीलाई अहिले फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ, उहाँले प्रश्न गर्नु भएको छ, टुरिज्मले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्टमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ यसको प्रभावहरू चाहिँ असरहरू गरिरहेको हुन्छ। कति कन्ट्रीहरूले चाहिँ यसलाई यो विषयमा चाहिँ प्रिकजन्स लिइसकेको छ भने हाम्रो देशले चाहिँ अलिकति नेग्लिजेन्स गरेको हो कि जस्तो छ भनेर भन्नुभएको छ। हाउ सुड टुरिज्म बी डेभलप विथ इन्भाइरोमेन्टल प्रोटेक्सन इन अ कन्ट्री लाइक नेपाल भन्ने प्रश्न गर्नुभएको छ सर। यो पनि ज्यादै राम्रो प्रश्न, बहिनीलाई धेरै धेरै धन्यवाद छ। अनि अहिले हाम्रो 7 लाख टुरिज्म, 10 लाख टुरिज्म, अस्ति 20 लाख पुर्याउने भन्ने यो वर्षको टार्गेट थियो। ठ्याक्कै यो कोरोना भाइरस आयो र हामीले लकडाउन फेस गरिरहेछौँ अहिले। अन्यथा यसरी टुरिस्टको संख्या चाहिँ बढिरहेको थियो र त्यो टुरिस्टहरू मध्ये 60% भन्दा बढीले नेशनल पार्कहरूको भिजिट गरेका छन्। र 10 वर्ष अगाडि
नेसनल पार्क भित्र भएको होटल रिसोर्टहरू हटाइएको थियो कि त्यहाँ बाघलाई डिस्टर्ब हुन्छ, गैंडालाई डिस्टर्ब हुन्छ, हानि नोक्सानी हुन्छ, त्यहाँबाट खबर बाहिर जान्छ, त्यहाँ चोरहरू आउन सक्छन् टुरिस्ट बनेर र योजनाहरू बनाउन सक्छन् अनि हानि नोक्सानी गर्न सक्छन् भनेर त्यो चिज चाहिँ हटाइएको थियो। र अहिले पनि धेरै ठाउँमा चितवनमा नाइट सफारी माग्ने काम भइरहेको छ। अहिले टुरिस्टहरू बढ्दाखेरि टुरिस्टको भोलम अनि सफारीको भोलम, अब नाइट सफारी संसारमा कहीँ पनि हुँदैन। त्यसकारणले अहिले विज्ञहरूले जाने अनि सौरावासीहरूलाई सम्झाउने काम गरिरहनु भएको छ कि नाइट सफारीले वाइल्ड लाइफलाई ठुलो असर गर्छ, यिनीहरूलाई ठुलो डिस्टर्ब हुन्छ। डिस्टर्ब भएपछि के हुन्छ, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट बढ्छ, मानव वन्यजन्तु द्वन्द्व बढ्छ। त्यो बढेपछि के हुन्छ, मानवको क्षति हुन्छ, मानव रिसाउँछ, वन्यजन्तुलाई पनि क्षति गर्छ, अनि मानवको क्षति हुन्छ, मानवको खेतीपातीको क्षति हुन्छ, उसको वासस्थानको क्षति हुन्छ, अनि उसको आफ्नै व्यक्तिगत भौतिक क्षति पनि हुन्छ। त्यसकारणले हामीले टुरिज्मको विकास गर्दाखेरि प्रकृतिलाई हानि नोक्सानी नहुने गरेर होटल रिसोर्टहरू बनाउँदाखेरि बाहिर सर्टेन दूरीमा अनि निकुञ्ज आरक्षको ऐन मानेर त्यो ऐन अनुसार र एउटा अन्तर्राष्ट्रिय अभ्यास, क्षेत्रीय अभ्यास र प्रकृतिको नियम अनुसार मात्रै हामीले अवलोकन गर्न, प्रयोग गर्न पर्छ प्रकृतिको भन्ने चाहिँ सिद्धान्तहरू छन्, अभ्यासहरू छन्, नियम कानुन छन्। त्यसको पालना गरेर टुरिज्म विकास गर्दाखेरि सबैको विन विन सिचुएसन हुन्छ। हजुर, धेरै धन्यवाद सर। यहाँनिर चाहिँ गोविन्द विक्रम थापाजीले प्रश्न गर्नु भएको छ, अघि नै जुनियर रेन्जरको बारेमा चाहिँ हाम्रो कुरा उत्थान भएको थियो। रेस्पेक्टेड सर, जुनियर रेन्जरलाई नेपाली करिकुलममा इन्क्लुड गर्न गभर्नमेन्टले के कस्तो कदम चाल्नु पर्ला भन्नु भएको छ सर? मलाई ठ्याक्कै थाहा चाहिँ भएन, तर अहिले हामीले एकदमै सही कुरा, एकदमै चाहिँ नि संवेदनशील कुरा उठाउनु भयो, जिज्ञासा राख्नुभयो भाइले। अब जुनियर रेन्जरको जुन कन्सेप्ट छ त्यो चाहिँ हामीले अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर हाम्रो स्कुलको करिकुलममा, स्कुल कलेजको करिकुलममा राखेर जुनियर रेन्जर्सहरूलाई चाहिँ नि मोटिभेट गर्ने, ज्ञान दिने, अवेरनेस गर्ने, अनि ज्ञान सिप दिने र पछि गएर विशेष गरेर अब प्राविधिक शिक्षातर्फ मोटिभेट गर्ने, फरेस्ट्री एजुकेसन, साइन्सको अब विभिन्न विधाहरूको एजुकेसन तर्फ चाहिँ मोटिभेट गर्न आवश्यक छ। मलाई गभर्नमेन्टले यस्तो करिकुलम बनाइसकेको अथवा लागू गरिसकेको हो कि जस्तो पनि लाग्दैछ। मलाई म आफै पनि विद्यार्थी भएको हुनाले म आफै पनि बुझ्दैछु त्यो सायद गरिसकेको हुनुपर्छ, गरिसकेको छैन भने यो चाहिँ अत्यन्त आवश्यक कुरा हो। हजुर दर्शक, धेरै धेरै धन्यवाद। हामीलाई हरि कार्कीजीले जुम एप मार्फत चाहिँ प्रश्न गर्नु भएको छ। गुड मर्निङ सर। ग्रामीण विकासको सन्दर्भमा हाल भइरहेको सडक निर्माण, खनिज पदार्थ उत्खनन, निर्माण कच्चा पदार्थको उत्खननको बहानामा वन माफियाहरूले दिगो विकासको धारणा विपरीत आज ठुलो क्षेत्रफलमा वन फडानी गर्ने क्रम बढ्दै गएको छ। यसलाई रोकथाम गर्न के गर्नु पर्ला भन्ने चाहिँ प्रश्न गर्नु भएको छ सर। यो पनि अत्यन्त राम्रो प्रश्न आयो। अब अहिलेको राज्य 3 तहमा विभाजित छ। 3 तहको बीचमा राम्रो समन्वय हुनु पर्यो, सहकार्य हुनु पर्यो र धेरै देशमा चाहिँ केन्द्रीय सरकार अथवा सङ्घ उत्तरदायी भएन अथवा उसलाई समय पुगेन अथवा ऊ अरू कुरामा अलमल्यो र स्थानीय प्रकृतिलाई हेर्न, बुझ्न भ्याएन, ध्यान दिन भ्याएन। अनि भने खोला, नाला, वन, जङ्गल त केन्द्रमा छैन, सिंहदरबारले समातेर राखेको छैन, त्यो त स्थान विशेषमा छ, जनताका सामु छ, जनताका आँखा अगाडि छ र जनताको पकडमा छ। त्यसकारणले प्रकृति संरक्षणमा केन्द्र पनि जवाफदेही र जिम्मेवार हुनु ज्यादै राम्रो कुरा हो।
होइन भने स्थान विशेषले चाहिँ बढी जवाफदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो र त्यो प्राकृतिक स्रोत साधन सम्पदा सम्पत्तिको संरक्षणमा चाहिँ खरो उत्रिनु पर्यो। त्यसलाई बटम अप एप्रोच भन्छ। जुन हाम्रो जस्तो देश र संसारमा धेरै चाहिँ अल्प विकसित देशहरू जुन आन्तरिक राजनीतिमा, आन्तरिक झगडामा अथवा भ्रष्टाचारमा अल्मलिरहेको अवस्था छ भने स्थान विशेष चनाखो भएर स्थानले सङ्घको आँखा खोलिदिने, आँखा कान खोलिदिने, सङ्घलाई जवाफदेही बनाउने, सङ्घलाई यहाँ हेर हामीले गरेको वन संरक्षण, यहाँ हेर हामीले गरेको प्रकृति संरक्षण, वन्यजन्तु संरक्षण भनेर देखाउने, अनि स्रोत साधन माग्ने, अनि बजेट माग्ने र त्यसको चाहिँ सदुपयोग गर्ने र नमुना चाहिँ स्थान विशेषले देखाउने, प्रदेशलाई अनि केन्द्रलाई, प्रदेश पनि त्यही अनुसारको जिम्मेवार हुने र यो बटम अप एप्रोचबाट चाहिँ नै जान पर्छ र हामीले यी प्राकृतिक स्रोत साधन, अमूल्य स्रोत साधन सम्पत्तिको चाहिँ संरक्षण गर्नुपर्छ। धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँलाई। आशिष अधिकारीजीले प्रश्न गर्नुभएको छ, नेपाली सेनामा इन्भाइरोमेन्ट इन्जिनियरहरूको प्रावधान कस्तो छ र कतिको जरुरत छ नेपाली सेनामा भनेर प्रश्न गर्नुभएको छ। अति राम्रो क्वेसन, ज्यादै जरुरी छ, आवश्यक छ, तर अहिलेसम्म हामीले चाहिँ बनाउन सकेको छैनौँ र अब आवश्यकता देखेको छौँ। त्यही कारणले अब झन्डै 4-5 वर्ष भयो प्रकृति संरक्षण शिक्षाले नेचर कन्जर्भेसन एजुकेसन स्कुल भनेर खोलिएको छ चितवन राष्ट्रिय निकुञ्जमा। त्यो स्कुल चाहिँ नै कसरामा अवस्थित छ। तपाईहरु पनि चितवन जाँदाखेरि अथवा समूहमा मिलेर जानुभयो भने अथवा तपाईहरुको भिजिटै गराउनु पर्ने हो। त्यो स्कुलले के काम गर्छ, कसरी गर्छ, कोलाई समेट्छ, को हुन् स्कुलका विद्यार्थी, के पढाउँछ भन्ने कुरा चाहिँ नै स्कुलले बताइदिन्थ्यो फिल्डमा। र हामीले चाहिँ अहिलेसम्म धेरै संरक्षणविदहरू, प्रकृतिविदहरू हामीले उत्पादन गरिसक्नु पर्ने थियो, तर त्यसो हुन सकेन। हाम्रो पनि ध्यान विभिन्न कुरामा, कहिले द्वन्द्वमा, अहिले पेन्डेमिकमा जाँदाखेरि हामीले एकाग्र भएर फोकस्ड एफोर्ट्स चाहिँ लगाउन नसक्दाखेरिको परिणाम हो यो। र त्यसबाट हामीले पाठ सिकेको छौँ र अब भविष्यमा चाहिँ अबको भविष्यमा तपाईहरुको पालामा चाहिँ नेपाली सेनाले धेरै प्रकृतिविद, संरक्षणविदहरू उत्पादन गरिसकेको हुनेछ। पक्कै पनि सर। सुस्मिता पराजुलीजीले प्रश्न गर्नुभएको छ, पछिल्लो समयमा विभिन्न प्राकृतिक प्रकोपको कारणले तहस-नहस भएका प्राकृतिक सम्पदाहरूको संरक्षण तथा पुनर्सम्पादनको विषयलाई के कसरी अगाडि बढाइएको छ कि हाम्रो प्राकृतिक सम्पदाहरूले पुरातात्विक स्वरूप फेरि लिन सक्छ त भनेर प्रश्न गर्नुभएको छ सर। प्राकृतिक सम्पदा र पुरातात्विक सम्पदा अथवा धार्मिक, ऐतिहासिक हाम्रो चाहिँ हेरिटेजहरूको कुरा अलिकति पृथक हो, तर सबै राष्ट्रिय गहना हुन्, राष्ट्रका चाहिँ सम्पत्तिहरू हुन्। अब प्राकृतिक विपद पनि नितान्त प्रकृतिसँग जोडिएको एउटा समस्या हो। हामीले त्यसकारणले पनि यो डोजर आतंक रोक्ने, अनि त्यसपछि वन जंगल बढाउने, वन जंगलको संरक्षण गर्ने र विपदको नियन्त्रण गर्ने एउटा उपयुक्त सूत्र, एउटा राम्रो उपाय नै त्यही हो। त्यसकारणले हामीले प्रकृति संरक्षण गर्नुपर्छ। यो डोजर आतंकलाई चाहिँ अस्तव्यस्त र बेढङ्गले सडक पूर्वाधार निर्माण गर्न दिनु हुँदैन र त्यसलाई चाहिँ बडो एउटा योजनाबद्ध ढङ्गले, एउटा संयमित र एउटा अनुशासित ढङ्गले मात्र अगाडि बढाउनु पर्छ भनेको हो। र जहाँ जस्तो भुटानमा चाहिँ यी कुराहरू कम हुन्छन् र हामीले पनि, हाम्रो पनि राम्रो छ प्रकृति संरक्षणको अवस्था, तैपनि हिजो आजका दिनहरूमा वर्तमान अवस्थामा हामीले धेरै विपदहरू देख्नु खेप्नु परिरहेको छ। एभ्रीडे बाढीको कुरा, एभ्रीडे खडेरीको कुरा। सन् 2019 गत वर्ष
संसारमा एकदमै म्याक्सिमम टेम्परेचरहरू रेकर्ड भएको थियो, मान्छेहरू मरे ठाउँमा, कहिले नमर्ने ठाउँमा। अब हामीले चाहिँ विपद व्यवस्थापन भइसकेको विपद व्यवस्थापन गर्ने र राम्रो परिणाम निकाल्ने भन्दा पनि प्रकृतिको संरक्षण गरेर विपदै हुन नदिने सूत्रलाई चाहिँ हामीले समाउनु पर्छ, ध्यान दिनुपर्छ। र अब अरू ओल्ड हेरिटेजहरू अनि अब यसैसँग जोडेर हाम्रो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदामा सूचीकृत छ, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदामा सूचीकृत छ। अब अरू पनि धेरै नेसनल पार्कहरूलाई हामीले र संरक्षण क्षेत्रहरूलाई अपग्रेड गरेर अझ राम्रो बनाएर विश्व सम्पदामा सूचीकृत गर्दै लैजानुपर्छ। अनि हाम्रा ओल्ड हेरिटेजहरू पशुपतिनाथ, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, स्वयम्भूनाथ, तल लुम्बिनी, जनकपुर धामको अवस्था पनि ठिक हो। अब 5 वर्ष भइसक्यो भूकम्प आएको गएको, तर तीव्र गतिमा यी सम्पदाहरूको जीर्णोद्धार हुन सकेको छैन, सम्पदाहरूको पुनर्निर्माण हुन सकेको छैन। यसमा चाहिँ नै राज्यको उपेक्षा अथवा सम्बन्धित निकायको उपेक्षा हुनु चाहिँ हुँदैन। उहाँहरूलाई खबरदारी गर्ने र यी सम्पदाहरूलाई पहिलाको भन्दा पनि राम्रो अवस्थामा पुर्याएर हामीले संसारलाई, किनभने संसारका सम्पत्ति हुन्, संसारको सम्पत्तिको जगेर्ना संरक्षण रक्षा गरिदिने अभिभारा दायित्व चाहिँ हामी नागरिकहरूको हो। र भोलिको एउटा सभ्य नागरिकको परिचय, सभ्य देशको परिचय र एउटा प्रकृतिप्रतिको सच्चा जवाफदेहिता पनि त्यही हो। र भावी फेरि पर्यटनको एउटा जग पनि त्यही भएको हुनाले हामीले त्यसको पुनर्निर्माण, त्यसको जीर्णोद्धारमा अझ तीव्रता ल्याउनु पर्छ र ध्यान दिनुपर्छ। हजुर सर, प्रियङ्का धमलाजीले प्रश्न गर्नु भएको छ, व्हाट शुड वी डू विथ प्लास्टिक व्हेन यु आर गोइङ विथ जेरो वेस्ट भन्नु भएको छ सर। यो पनि कति राम्रो कुरा छ। अहिले विश्व वन्यजन्तु कोष WWF नेपालले धेरै ठाउँमा यो राम्रो सुन्दर अभियानलाई अगाडि बढाइसकेको अवस्था छ। र प्लास्टिक यो चाहिँ नै फेरि हामी आफैबाट पनि सुरु गर्नुपर्छ, हाम्रो स्कुलबाट, हाम्रा छरछिमेकका पसलहरूबाट सुरु गर्नुपर्छ। अनि उही खुला दिशामुक्त क्षेत्र भनेको जस्तो हामी अहिले पनि दिशामुक्त क्षेत्र घोषणाकै चरणमा छौँ। अनि प्लास्टिक चाहिँ धेरै देशहरूले निषेध गरिसके, तर उनीहरूको कराई र गराई मिलेको छ। हामीले पनि धेरै ठाउँमा निषेध भनेको छौँ, निषेधका नाराहरू लगाएका छौँ, तर व्यवहारमा प्लास्टिक लाई निषेध गर्न सकेको छैनौँ। यो पनि तपाईँ हामीबाटै आफैबाट पनि सुरु गर्नुपर्छ। र यो गम्भीर समस्या हो अहिलेको संसारको लागि। यति धेरै प्लास्टिक जम्मा भएको छ समुद्रमा, खोलामा, र अहिले हुँदा हुँदा पवित्र स्थल अनि स्ट्रिक्ट कन्जर्भेसन प्रोटेक्सन भएको क्षेत्र नेसनल पार्क भित्र पनि प्लास्टिकहरूको खात लागेको अवस्था छ। यसलाई चाहिँ र सुन्नु भएको होला, सगरमाथा राष्ट्रिय निकुञ्जको हाम्रो चाहिँ श्रीपेच माउन्टेन एभरेस्ट अथवा संसारकै श्रीपेच माउन्टेन एभरेस्ट पनि एकदम फोहोरजन्य पदार्थले अहिले अप्ठ्यारोमा परेको छ। गएको वर्ष नेपाली सेनाले धेरै टन फोहोरहरू चाहिँ निकाल्यो। अब अहिले पेन्डेमिक नभएको भए यो वर्ष पनि त्यसलाई निरन्तरता दिने उनीहरूको योजना थियो। र यो ज्यादै चाहिँ गम्भीर समस्या हो। र यसलाई चाहिँ तपाईँ हाम्रो लेभलबाट, हामी आफैबाट र राज्यको लेभलबाट हटाउनु पर्छ। हजुर सर, धेरै धेरै धन्यवाद। सुनिका भण्डारीजीले अस्ति भर्खरको प्रसङ्गलाई चाहिँ समात्नु भएको छ। डेफोरेस्टेसन र पशु पक्षीहरूको नेचुरल हेबिटेटको डिस्ट्रक्सनको कारणले गर्दा आज वन्यजन्तु तथा पशु पक्षीहरू खाना र वासस्थानको सिलसिलामा ह्युमन एरियातिर आउने क्रम जारी छ। केरलामा भएको दुःखद घटना जसमा दुर्लभ प्राणी हात्तीलाई भुइँकटरभित्र फायर क्र्याकर राखी खाना दिएर पेटभित्र गएर विस्फोट भएको कारण हात्तीको मृत्यु भएको थियो। त्यो पक्कै पनि हात्तीको दाँतको लागि गरिएको दुष्प्रयास हो। र यस्तो प्रकारको तस्कर तथा अमानवीय हरकत
रोक्नको लागि के कस्तो कदम चाहिँ चाल्नु पर्ला भनेर चाहिँ प्रश्न गर्नुभएको छ। यिनीहरू हो। धन्यवाद प्रश्नको लागि। अनि यु आर भेरी अपडेटेड। आई एम ह्याप्पी यु आर भेरी अपडेटेड एन्ड यु नो अल रिसेन्ट इन्भाइरोमेन्टल एक्टिभिटिज अल ओभर द वर्ल्ड। मैले पनि आज बिहान मात्रै हेर्न भ्याएको थिएँ। अब यिनीहरू हो युथहरूको, जुनियर रेन्जरहरूको रोल। र अब यो समस्या चाहिँ नै समाधान गर्नलाई हाम्रो आँखा कान खुलेन भने कहिले खुल्ने। अहिले अफ्रिकामा पनि ठुलो चाहिँ बायोडाइभर्सिटीको खानी छ। यस्ता हात्ती, गैंडाहरू र दुर्लभ वन्यजन्तुहरूको खानी छ र उनीहरूले पनि यो समस्या भोगिरहेको छन्। अब यो त केरला भारतको कुरा भयो। अनि बहुत दुःख लाग्दो कुरा कि त्यति ठुल्ठुलो बच्चाहरू पेटमा भएको एउटा फिमेल इलिफेन्टको चाहिँ दुःखद निधन भयो हिजो अथवा अस्तिको दिन। अब यी चिजहरू यहाँ पनि खाल्डो खनेर खाल्डोमा पार्ने, अनि करेन्ट लगाउने, करेन्ट लगाएर माछा मार्ने, अनि विषादी हालेर पुरै खोलो नै विषादी बनाइदिने र खोलोमा माछाका भुरा, माछाका फुलहरू नष्ट गर्ने, जरो किलो केही बाँकी नराखेर, बिउ बिजनै बाँकी नराखेर नष्ट गर्ने, यस्तो चाहिँ नि ह्युमन दुष्प्रयासहरू, यस्तो चाहिँ नि पापी कामहरूलाई हामीले सबैले आफ्नो ठाउँबाट भर्त्सना गर्नुपर्छ, विरोध गर्नुपर्छ, रोक्नुपर्छ र हामी भोलिन्टियर रूपमा प्रकृति प्रेमी, प्रकृतिको पहरेदार हुनुपर्छ। र राज्यहरूले अहिले प्रकृतिलाई भन्दा समृद्धिलाई, विकासलाई प्राथमिकता दिएको अवस्था छ। र अहिले संसारमा प्रकृतिविद र संरक्षणविदहरूले सरकारको ध्यान आकर्षण गरेको, अनि ढ्याङ्ग्रो ठटाएर कानको जाली फुट्ने गरी कराएको कुरा नै यही हो कि अब तपाईहरु प्राथमिकता प्रकृति संरक्षणको लागि दिनुहोस्, प्रकृतिलाई संरक्षण गर्नुहोस्, विकासलाई यो रफ्तारमा दौडाउने अथवा प्रकृतिलाई समाप्त गर्ने गरी विकासलाई दौडाएर भविष्यको प्रकृति नमास्नुहोस् भनेर भनेको छ। तपाईहरुलाई थाहा होला अब यही रफ्तारमा जनसंख्या बढ्ने हो, यही रफ्तारमा विकास पनि बढ्ने हो भने कोहीले 30 वर्ष, कोहीले 50 वर्षको आयु भनेका छन् पृथ्वीको, पृथ्वी नष्ट हुने निश्चित छ भनेको छन्। अनि यही रफ्तारको चाहिँ नि जनसंख्या वृद्धि हो भने 2050 30 वर्ष पछाडी 3टा पृथ्वी चाहिन्छ, कहाँबाट ल्याउनुहुन्छ भनेर भनेको छन्। अनि एक थरी वैज्ञानिकहरूले फाइन्ड सम अदर प्लानेट फर ह्युमन बिइङ, पृथ्वी बस्न योग्य हुने छैन, पृथ्वी समाप्त हुनेछ भनेर पनि त्यति सिरियस वार्निङ चाहिँ दिएका छन्। त्यसकारणले हामीले हाम्रो लेभलदेखि गभर्नमेन्ट लेभलसम्म साँच्चै सिरियस हुनु जरुरी छ। धेरै धेरै धन्यवाद डाक्टर साहब। सुदीप नेपालजीले प्रश्न गर्नु भएको छ, चेन्जिङ टेन्डेन्सी अफ वाटर फलिङमा ह्युमन एक्टिभिटिजको रोल छ कि छैन, यदि छ भने यसलाई ब्याक टु नर्मल कसरी ल्याउन सकिन्छ भनेर प्रश्न गर्नु भएको छ। यो काटिएर आयो एकचोटी फेरि, कुड यु काइन्डली रिपिट योर क्वेशन प्लिज? स्योर सर। सुदीप नेपालजीले प्रश्न गर्नु भएको छ, चेन्जिङ टेन्डेन्सी अफ वाटर फलिङमा ह्युमन एक्टिभिटिजको रोल छ कि छैन, यदि छ भने यसलाई ब्याक टु नर्मल कसरी ल्याउन सकिन्छ भन्ने चाहिँ भन्नु भएको छ सर। चेन्जिङ एटिट्युड अफ वाटर फलिङ भनेको के हो, खै नेपालीमा भन्न लगाउनुस् त। चेन्जिङ टेन्डेन्सी अफ वाटर फलिङ सायद उहाँले चाहिँ यो वाटर बर्सातको कुरा गरे हो, बर्सातको सर, वर्षाको कुरा गरेको हो, बर्सातको यहाँ बर्सातको कुरा गर्नु भएको जस्तो मलाई लागिरहेछ सर। बर्सातको कुरा, बर्सात चिसो तातो गर्मी र बडो अनप्रेडिक्टेड वेदर टेन्डेन्सी छैन अहिले। अब संसारको रोग हो। अनि हिजो अस्ति आधी बेरी आएर त्यति ठुलो नोक्सानी गरेको यही कोभिडकै चाहिँ
सिलसिलामा ठुलो नोक्सान बेहोर्यो। त्यसको झड्का अथवा त्यसको बाछिटाहरू यहाँ नेपालमा पनि आयो। पानी परेको थियो गएको हप्ता जस्तो लाग्छ अथवा 7-10 दिन अगाडि आसाम, बङ्गलादेश, इन्डियाको दक्षिणी भाग। अनि यी सुनामीहरू कि अब विद्वान वैज्ञानिक विज्ञहरूले चाहिँ प्रेडिक्ट गर्न नसक्ने, एउटा भविष्यवाणी गर्न नसक्ने स्थितिको प्रकृति भएको छ। त्यो भनेको पृथ्वी बिरामी छ, प्रकृति बिरामी छ। त्यसकारणले अकल्पनीय अब हामीले वैशाखमै स्नोफल देख्न पर्ला भन्ने डर छ। अनि पुसमाघमा काहीँ नभएको गर्मी होला भन्ने डर छ। यसै पालि पनि देखिरहनु भएको छ, यति धेरै प्री मनसुन भयो, यति धेरै पानी आयो। म त व्यक्तिगत रूपमा खुसी छु, किनभने डढेलो लाग्न पाएन, ग्रिनरी बढ्यो। र अब किसानहरू पनि लकडाउनमा नपरेको भए अथवा हाम्रो वैदेशिक रोजगारमा जानुभएका हाम्रा परिवार दाजुभाइ दिदीबहिनीहरू आउनु भएको भए प्रशस्त उत्पादन बढाउने खालको राम्रो अनुकूल कृषि अनुकूल मौसम थियो। तर ठीक हो कि अब ग्लोबल वार्मिङ नै मानिसको अत्यधिक जनसङ्ख्या वृद्धि र हाम्रो विकास, हाम्रो उत्खनन, अत्यधिक उत्खननको कारणले हामीले सिर्जना गरेको समस्या भएपछि त वर्षाद अनि मौसमी परिवर्तनहरू त्यसैसँग जोडिएका र हामीले निम्त्याएको, हामीले बाजा बजाएर बिगुल बजाएर सिट्टी फुकेर ल्याएको समस्या हो। धेरै धेरै धन्यवाद डाक्टर साहब। यसै प्रश्न सिलसिलामा चाहिँ हाम्रो डिक्यानको संस्थापक नेपाल प्रहरीका पूर्व एसएसपी आदरणीय गुप्तबहादुर श्रेष्ठजीले हजुर समक्ष प्रश्न गर्नु भएको छ। डाक्टर साहब, जय नेपाल। वातावरण संरक्षण गर्न, हरावरण कायम राख्न विद्यार्थी भाइ बहिनीहरूले घरमा, गाउँमा र विद्यालय वा महाविद्यालयहरूमा के कस्तो भूमिका निर्वाह गर्न जरुरी छ, प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु भनेर भन्नुभएको छ सर। गुप्ता सर, गुड मर्निङ अनि सलाम हजुरलाई। थ्याङ्क यू भेरी मच फर योर क्वेसन। अब मैले अघि पनि अलिकति हलुका छुएको थिएँ कि हरेक विद्यार्थीहरूले आफ्नो व्यक्तिगत सरसफाइ गर्ने, अनि आफ्नो लुगाफाटो सरसफाइ गर्ने, अनि आफ्नो घर पुस्तकलाई अर्गनाइज ढङ्गले व्यवस्थित तवरले राख्ने, टाइमको पङ्क्चुअल हुने, अनि वातावरणको ज्ञान सचेतना आफूले लिने र अरूलाई पनि फैलाउने, आफू एउटा जिम्मेवार जवाफदेही जुनियर रेन्जर। तपाईहरु अहिले सबै 18, 19, 20, 21, 22 मा पुग्नु भएको छैन, 18, 20 एजको मान्छेहरूले चाहिँ नि आफू पनि जुनियर रेन्जर हुने अनि आफूले जुनियर रेन्जरहरू उत्पादन गर्नलाई योगदान गर्ने र तपाईहरुको गमलासँग पहुँच छ, आफ्नो बगैँचा छ, आफ्नो घर वरिपरि रुख छ, आफ्नो प्राइभेट वन होला धेरैको, अनि सामुदायिक वन छ हो, त्यसमा कान ठाडा पार्ने, त्यसमा सचेत रहने, त्यसको संरक्षणमा सल्लाह दिने, सुझाव दिने, योगदान गर्ने। प्राइभेट वन छ भने हो त्यसको माया गर्ने, त्यो झन् बढाउने। अब छैन भने गमलामा र आफ्नो घर बारदली रमाइलो गर्ने। अहिले कौशी खेतीको कुरा आएको छ, कौशी खेती गर्ने, अनि अत्यधिक विषादी बजारको विषादी र महँगो तरकारीको विकल्प कौशीमा खोज्ने, अलिकति मल माटोसँग खेल्ने बानी बनाउने र तपाईहरुले त्यसरी समय पास गर्ने र प्रकृतिसँग जोडिने। र त्यसबाट तपाईहरुलाई मैले भनि गए त्यो धार्मिक काम हो, पवित्र काम हो र तपाईहरुलाई त्यसले चरम सन्तुष्टि दिन्छ, स्वस्थ राख्छ, खुसी राख्छ। गार्डनिङ गरेर बगैँचा राम्रो बनाउनु भयो, फुल ढकमक्क फुलाउनु भयो भने त्यो दिनको निन्द्रा हेर्नुहोस् अनि त्यो दिनको मुड हेर्नुहोस् कि तपाईलाई कति खुसी प्राप्त हुन्छ। त्यसकारणले प्रकृति हामीसँग, हाम्रा आँखामा, हाम्रा आत्मामा, हाम्रा वरिपरि डे टु डे एक्टिभिटीसँग जोडिएको छ। हामीले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ र विशेष गरेर हामीले फोहोर व्यवस्थापनमा गोजीमा प्लास्टिक छ, गोजीमा राख्नु पर्यो, जहाँ पाए त्यही फ्याँक्नु भएन। अनि स्कुलमा भन्नु पर्यो प्रिन्सिपललाई गएर कि खै डस्टबिनहरू
एरियालाई सफा गरौँ, कसरी गरौँ, क्लास 9 ले गरौँ कि 10 ले गरौँ कि कलेजले गरौँ कि संयुक्त गरौँ कि रुटिनमा गरौँ कि डेली गरौँ कि विकली बेसिसमा गरौँ कि भनेर भन्न पर्यो। र फोहोर व्यवस्थापनमा तपाईहरु अघि व्यक्तिगत सरसफाइदेखि लिएर अनि आफ्नो परिवार, आफ्नो कलेज, आफ्नो क्लासरुमलाई चाहिँ नि अवेर र एकदम चनाखो र अनुशासित बनाउनु पर्यो। र यसरी फोहोर अब रिसाइकलमा त देशै जान सकेको छैन, देशैले गर्न सकेको छैन, त्यो पनि अत्यन्त जरुरी छ। अनि पानी सफा राख्ने काम, हावा सफा राख्ने काममा तपाईहरुको डे टु डे तपाईहरुको एक्टिभिटिजले कन्ट्रिब्युट गर्न पर्यो र त्यो भनेको चाहिँ ठूलो कन्ट्रिब्युसन हो ओभरअल। जसब नेपाल जसब सर देखेँ मैले हजुरलाई सलाम। अनि मैले यो सरलाई अहिले यो प्रश्न राखेको कारण के भने हामीले तल्लो क्लासदेखि कलेज लेभलसम्मका युनिभर्सिटीसम्मका विद्यार्थीहरूलाई यो कहीँ न कहीँ कुनै न कुनै उसमा टपिक्समा एजुकेसन दिएको पाइन्छ छ, तर व्यवहार र सिद्धान्तमा अलिकति फरक भएको पाइयो के। अब अहिलेको स्टुडेन्टहरू भनेको चाहिँ नलेजमा धेरै एडभान्स छन्, तर प्र्याक्टिकल्ली उनीहरूले चाहिँ घरमा, गाउँमा, समाजमा गर्नुपर्ने अथवा राष्ट्रलाई गर्नुपर्ने उनीहरूले चाहिँ एउटा सानो मात्र पनि उनीहरूले योगदान दिन सके, काम गर्न सके भने अहिले जर्साबले यति धेरै चाहिँ नेचर कन्जर्भेसनको बारेमा बताइबक्सेको छ, यो कुराले चाहिँ धेरै महत्त्व राखेको क्या। इकोलोजी, अब इकोसिस्टम र हाम्रो लाइफको बिचको जुन चाहिँ रिलेसन छ, यसलाई खालि एउटा सैद्धान्तिक व्यवहारमा नल्याइकन सैद्धान्तिक बुझाइ मात्रै भयो, व्यवहारमा अप्लाई गर्ने चाहिँ कामहरू चाहिँ धेरै कम भयो। त्यसैले अहिले मैले स्ट्रेस दिन खोजेको के भने अहिले जति पनि भाइ बहिनीहरू चाहिँ यो यसमा आएर हेर्नु भएको छ, सुन्नु भएको छ, उहाँहरूले चाहिँ एउटा मात्रै पनि बिरुवा आफ्नो घरमा उमार्दाखेरि अब कुन साइजको बिरुवा उमार्यो भने त्यसले कति अक्सिजन चाहिँ प्रोडक्ट गर्छ, अथवा कुन चाहिँ बिरुवाले चाहिँ बढी अक्सिजन प्रोडक्ट गर्छ, अनि कुन चाहिँ बिरुवाले चाहिँ कार्बन डाइअक्साइडहरू चाहिँ बढी लिन्छ आफूले, त्यो नेचरमा त्यसले कतिको अब ब्यालेन्स गर्छ भन्ने खालको कुराहरूमा उनीहरूले पढे जस्तो व्यवहारमा पनि ल्याउन सक्नु पर्यो र त्यसमा अलिकति तत्पर हुनु पर्यो भनेर सरबाट अझ बढी त्यसलाई स्ट्रेसफुल ढङ्गले चाहिँ अलि बढी स्पष्ट पारिदिँदाखेरि चाहिँ उनीहरूलाई हामीले चाहिँ यो गर्नुपर्ने रहेछ है भनेर चाहिँ अझ बढी चाहिँ उनीहरू त्यसमा के अरे जिम्मेवार भएर चाहिँ लाग्छन् कि भाइ बहिनीहरूलाई चाहिँ त्यो चाहिँ क्लियर पार्नु पाए हुन्थ्यो भनेर चाहिँ मैले जस्तो मेरो बुझाइमा एउटा सामान्य कुराकानी गरौँ, यो नेचरको लाइफको कुराकानी गर्ने हो भने हाम्रो मान्छेको कुरा, अरू हामीले लाइफको कुरा नगरौँ, हामी मान्छे भएपछि मान्छेलाई मात्रै हामीले महत्त्व दिएर हेऱ्यौँ भने पनि मान्छेमा अब आइमाएर लोग्ने मान्छेलाई 50 वर्ष हामीले चाहिँ छुट्याएर पर बनाएर राखिदियौँ भने यो पुरै मान्छेको चाहिँ लाइफ साइकलै पुरै कोल्याप्स हुन्छ। अब 50 वर्ष हामीले छुट्याइदिनुपर्छ लोग्ने मान्छे र आइमा मान्छे पर पारेर, अनि मान्छेको चाहिँ कुनै रहँदैन यहाँ चाहिँ। त्यस्तै जस्तो अरू कुनै पनि जीव जन्तुहरूलाई त्यसरी गरियो भने त्यो कहाँबाट कहाँ पुग्छ, त्यो इकोलोजी भनेको के हो त भनेर अझै पनि प्रष्ट बुझ्न नसकेको अवस्था जस्तो, त्यसलाई महत्त्व नदिएको जस्तो लागेको भएर सर चाहिँ त्यसैको एक्सपर्ट भएको कारणले गर्दा यसलाई मैले अलिकति बढी स्ट्रेस दिन चाहेको। थ्याङ्क यू सर। थ्याङ्क यू भेरी मच सर। आई होप आई एन्सर्ड योर क्वेसन। अनि अहिले पनि भाइ बहिनीहरूलाई त्यही हो, एनर्जी सेभिङ गर्ने, तपाईहरुले अनावश्यक बत्तीहरू नबाल्ने, हिँडेर सकिन्छ भने साइकल पनि नचढ्ने, पैदल यात्राको दूरी हो भने मोटरसाइकल किन स्टार्ट गरिरहनुहुन्छ, किन त्यहाँ चाहिँ एनर्जी वेस्ट गरिरहनुहुन्छ, अनि आफ्नो स्रोत साधनको सदुपयोग गर्ने, अनि इकोनोमाइज मितव्ययिताको सिद्धान्तलाई चाहिँ अपनाउने ख्याल गर्ने, घरको वेस्टहरू प्रशस्तै हुन्छ, गडौला मल बनाउने, अनि त्यसलाई लगेर हरियो परियो किचनबाट निक्लेको सामानहरूबाट मल बनाउन मिल्छ। एउटा ठुलो गमलामा राखेर 4वटा गडौला
त्यहाँ ल्याएर चाहिँ माटोबाट हालिदिनु भयो भने त्यसले मल बनाइराखेको हुन्छ अनि तपाईको फुलको गमलामा हाल्न मिल्छ, त्यसबाट फुल राम्रो हुन्छ। अब यी यस्ता घरमै मैले भने नि तपाईहरु वरिपरि तपाईहरुको आँखामा कानमा आत्मा वरिपरि नै प्रकृति छ, त्यसकारणले प्रकृति प्रेमी चाहिँ हुन पर्यो र अनि जुनियर रेन्जरहरुलाई भाइ बहिनीहरुलाई पनि प्रकृति प्रेमी हुन सिकाउनु पर्यो। पिता माता हुनुहुन्न भने उहाँहरुलाई सिकाउनु पर्यो, किनभने जन्मसिद्ध तपाईहरु प्राकृतिक डाक्टर हो, प्राकृतिक प्राविधिक हो। त्यसकारणले त्यो प्रविधि प्रति चाहिँ सचेत हुने, अवेर हुने, ज्ञान आर्जन गर्ने र त्यसलाई चाहिँ व्यवहारमा उतार्न तपाईहरुले कोसिस गर्ने। अनि अहिले खाना कसरी पाक्छ थाहा छैन, ग्यास कसरी अन गर्ने थाहा छैन, कसरी अफ गर्ने थाहा छैन, अनि थोरै ग्यासले पुग्ने ठाउँमा धेरै खर्च भइरहेकोमा कम गर्ने ज्ञान पनि थाहा छैन। अनि दूध कहाँबाट आउँछ सिधै चाहिँ आकाशबाट झरेर अथवा चिया पाक्छ भन्ने अहिलेको तपाईहरुको भाइ बहिनी जुनियर रेन्जर्सहरुलाई गाई लगेर देखाउने, गाई पाल्न कति गाह्रो छ, गाईले के खान्छ, गाईलाई कति सफा राख्नुपर्छ, कति स्वस्थ राख्नुपर्छ, अनि हामीले स्वस्थ गाईको दुध खाने कि नामले लागेको अब दुब्लो गाईको दुध खाने र स्वस्थ गाईको दुध कसरी खाने भन्ने कुरा चाहिँ सिकाउनु पर्छ। यी कुराहरु सबै हाम्रा वरिपरि छन्, तर हामीले नेचरसँग जोडिनु पर्छ र आफू प्रकृति मैत्री चाहिँ हुनु पर्छ। थ्यांक यू सर, थ्यांक यू। रजित ल अगाडि बढौँ। ओके सर। जर साहब पुकारजीले प्रश्न गर्नु भएको छ, sewage is dumped into the river every day. How can we stop this from our individual level? Where can we dump the waste if we dump into the rivers? भनेको मतलब सर यो सिवेजहरुलाई चाहिँ नदी नालामै विस्थापन गर्नुपर्छ भन्ने त हैन नि सर। त्यसबाहेक चाहिँ अन्य विकल्पहरु चाहिँ के कस्तो छन् भनेर चाहिँ प्रश्न गर्नु भएको छ सर। नदी नालाको स्थिति चाहिँ हरिबल छ नेपालमा। एउटा बागमती मात्रै हैन, सगरमाथाबाट निस्किने दुधकोशी होस् अथवा जुम्लाबाट निस्किने रारा सेफोक्सुन्डोबाट निस्किने नदी उहीदेखि चाहिँ प्रदूषित छन्। यसमा राष्ट्रिय नीति अनि स्थानीय जागरुकता अनि अब सुरक्षा निकायको सम्बन्धित निकायहरुको जिम्मेवार निकायहरुको चाहिँ एउटा प्रतिबद्धता, एउटा राम्रो नीति, कडा कानुन र कार्यान्वयनलाई चाहिँ नै एकीकृत ढंगबाट, समन्विकृत ढंगबाट अगाडि बढाउन जरुरी छ। यो चाहिँ राष्ट्रिय बेइज्जती हो, राष्ट्रिय बदनामी हो कि हामीले बहुत नराम्रो परिचय चाहिँ नै हाम्रो पर्यटकहरुलाई, हाम्रो अतिथिहरुलाई हामीले दिइराखेको अवस्था छ। त्यो हेर्न टाढा जान पर्दैन। सबभन्दा बेहाली काठमाडौँमा छ। बागमती भन्नुहोस्, विष्णुमती भन्नुहोस्, सबै धार्मिक नदीहरुको स्थिति यो छ र अन्य नदीहरुको पनि स्थिति दयनीय छ। र यसमा चाहिँ यो राष्ट्रिय लज्जाको कुरा हो। तैपनि अब हामी यसबाट भाग्न मिल्दैन। क्वेशन कसरी नगर्ने, मैले एन्सर कसरी नदिने, तर यो चाहिँ राष्ट्रिय लज्जाको कुरालाई राष्ट्रिय लेभलबाटै स्थानीय जनताको बलमा, सहयोगमा छिटो भन्दा छिटो हामीले चाहिँ एउटा सभ्यताको मूल जरो समातेर खोलामा सफा सङ्लो पानी पिउन दिनुपर्छ। र फेरि भने मैले अब राम्रो देशको नाम लिन पर्छ। भुटानले तपाईहरुलाई, हामीलाई खोलामा यसो हात धुन, पानी अचाउन दिँदैन, छुन पनि दिँदैन। अनि खोलामा बिख हाल्ने, विषादी हाल्ने, माछाको अण्डा नष्ट गर्ने, अनि खुट्टा धुने, नुहाउने, पौडी खेल्ने टाढाको कुरा छोड्दिनुहोस्। त्यसरी जललाई चाहिँ धर्मशास्त्र अनुसार हामीले ईश्वर सम्झेर माया गरेर खोलामा
सफा पानी, निलो पानी, पिउन योग्य पानी बग्न दिनुपर्छ। अलिकति टाइम चाहिँ लाग्ला। हामीले खण्ड खण्डमा इतिहासदेखि पाप गर्दै आएका छौँ, पापी छौँ र यसैका पनि उपजहरू, यसैका परिणामहरू हुन् कि हामीले अब यो पेन्डेमिक लगायतका चाहिँ धेरै महामारीहरू, यी नेपालमै पनि महामारीहरू चाहिँ पकेटमा आइरहन्छन्, गइरहन्छन्, भविष्यमा अझ कस्ता आउनेछन् र हाम्रो चाहिँ आँखा कान खुल्न ढिलो भइसकेको छ र हामीले जल संरक्षण, जल शुद्धिकरण, निर्मलीकरणमा ढिला गर्नु हुँदैन। यो चाहिँ लज्जाको कुराबाट हामी मुक्त हुनुपर्छ छिटोभन्दा छिटो। जर साहब छिटोभन्दा छिटो मुक्त हुनुपर्छ। तर यो सिवेज म्यानेजमेन्ट कसरी गर्ने जर साहब? यो पानीलाई प्रदूषण नबनाइकन, वाटर रिसोर्सहरूलाई चाहिँ यो त्यहाँनिर उनीहरूलाई चाहिँ पोल्युट नगरिकन चाहिँ हामीले यो सिवेज म्यानेजमेन्ट कसरी गर्न सक्छौँ सर? त्यो प्रश्न। यो सबै राज्यहरूले गरिआएको कुरा हो। सबै राज्यहरूले अब ढलको पानी खान योग्य बनाउँछन् धेरै देशहरूले। त्यति राम्रो रिसाइकल हुन्छ। हामी रिसाइकलमा, मैले अघि पनि भने, हामी रिसाइकलमा जान सकेको छैनौँ। फोहोरबाट मालामाल सम्पत्ति कमाउँछन्, पैसा बनाउँछन् अरू देशहरूले। हामीले लगेर डम्प गरिरहेको छौँ अनि डम्प गरेको ठाउँमै स्थानीयवासीसँग झगडा गरिरहेको छौँ। त्यो छ स्थिति हाम्रो। ज्यादै प्राचीनतम परम्परागत चाहिँ समयमा छौँ, बाट गुज्रिरहेका छौँ हामी। अब यो चाहिँ राष्ट्रिय एफर्ट्स हो, राष्ट्रिय भिजन हो, राष्ट्रिय कमिटमेन्ट हो र अब विज्ञहरूको सुझाव, विज्ञहरूको काम, धेरै कामहरू भइरहेको छ जस्तो लाग्छ। अस्ति चाइनाबाट फिर्ता आउनुभयो मित्र चाहिँ श्रद्धेय हाम्रो राजदूत लीलामणि पौडेल मुख्य सचिव हुँदाखेरि व्यापक रूपमा बागमती सफाइमा लाग्नु भएको थियो। बागमती सफाइका को अभियान चाहिँ व्यापक र ज्यादै पुरानो, ज्यादै गहिरो चाहिँ हामीले आँखाले देखिरहेको हो। तर अहिले पनि बागमती जस्ताको तस्तै छ, त्यही समस्याबाट पीडित छ। यो चाहिँ तपाईको हाम्रो योगदान हुनु पर्यो। हामीले राज्यलाई, सरकारलाई सहयोग गर्नु पर्यो। तर यो चाहिँ राष्ट्रिय अभिभारा, राष्ट्रिय भिजन र राष्ट्रिय चाहिँ जिम्मेवारी र जवाफदेहिताको कुरा हो। Let's hope it will happen soon and we can see a beautiful river. त्यही नै आशा गरौँ सर। यसै सिलसिलामा मैले यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धीको प्रश्न उत्थान गर्न चाहे। यो निजगढ इन्टरनेसनल एयरपोर्टलाई चाहिँ नेपाल सरकारले 2025 सम्म चाहिँ बनाइसक्ने, समापन गर्ने भनेर घोषणा गर्नु भएको छ, जसको लागि चाहिँ 6.7 बिलियन अमेरिकन डलर चाहिँ लगानी गर्नु भएको छ। अनि यसलाई निर्माण गर्नको लागि चाहिँ हजारौंको संख्यामा चाहिँ रुखहरू चाहिँ काटिँदैछ जर साहब। एकातिर हामीलाई घर अगाडिसम्म पुग्ने बाटो नि चाहिन्छ, अर्कोतिर हामी बोट बिरुवा विनाश भयो भनेर आक्रोशित हुन्छौँ। यसको समाधान के होला? हामीलाई यो इन्भाइरोमेन्टल फ्रेन्डली डेभलपमेन्ट चाहिँ यो कसरी गर्न सक्छौँ जर साहब? अति राम्रो प्रश्न आयो। अब मैले यति गहिरो, यति वजनदार प्रश्न आउँछ होला भन्ठानेको थिइनँ। प्रश्न चाहिँ नि वजनदार आयो। अब यहीँनिर मत बाजिएको छ। यहाँनिर धेरै प्रकृतिविद, संरक्षणविदहरूको चित्त दुखेको छ। उहाँहरूको चित्त चाहिँ बुझेको छैन कि यो देशमा भैरवाको एयरपोर्ट छिटो सिद्ध्याऊ र त्यसलाई अन्तर्राष्ट्रिय उडान सुरु गर, पोखराको विमानस्थल छिटो सक र फेरि त्यसलाई अन्तर्राष्ट्रिय उडान सुरु गर। अब दुईवटा विमानस्थल भइसकेपछि अब निजगढको एयरपोर्ट किन चाहियो भन्ने एक थरीको भनाइमा म दम देख्दछु कि अहिले कोभिडले पारेको असर भनौँ, अनि अब कति वर्ष लाग्ने हो पर्यटकहरू आउन र हाम्रो पर्यटनले फेरि एउटा फुल स्विङमा चाहिँ जान, त्यो समय हेरौँ र हाम्रो सरकारलाई, हाम्रो सम्बन्धित मन्त्रालय र मन्त्रीलाई किन लाखौंको संख्यामा रुख काट्नु पर्यो? यो चाहिँ नि यसलाई पहिलो गाँसमा पकुलाको मासु चाहिँ खाइहाल्ने, एयरपोर्ट बने बनोस् नबने नबनोस् भन्ने हिसाबले
हेरेका बुझेका छन् धेरैले र यसको विकल्प दिएको छ। थोरै पूर्व सर्नुस्, थोरै दक्षिण सर्नुस्, रुख जोगाउनुस् भनेर विकल्प दिएको छ। तर सरकार अन्धाधुन्दा ती विकल्पहरूलाई पनि नहेर्ने, ती दुईटा एयरपोर्टले लिने लोड र तेस्रो विमानस्थलको आवश्यकता पर्ने नपर्ने कुराको मूल्याङ्कन सुझाव पनि नसुन्ने र एकरो अगाडि बढेर रुखै छिमल्ने, रुखै काट्ने काममा अगाडि बढेको देखिन्छ। यो चाहिँ विडम्बनापूर्ण हो, दुःखद हो र यो चाहिँ यसमा खराब नियत लुकेको मेरो पनि शङ्का छ। हजुर सर, धेरै धेरै धन्यवाद। हामी अब भन्ने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मैले दर्शकलाई एउटा प्रश्न गर्न चाहे। वन्यजन्तु र प्रकृति संरक्षणमा यत्रो 3 दशकभन्दा बढी समय सेवा गर्नुभएको छ। सो अवधिभर पक्कै पनि कयौं घटनाहरू, विषम जोखिम परिस्थितिहरू भए होलान्, आए होलान्। तीमध्ये कुनै एक अविस्मरणीय पललाई सम्झना गर्नुहुन्न? मैले दर्शकलाई यदि बक्साए भने कुन चाहिँ पल चाहिँ हजुर सम्झन चाहनुहुन्छ? दर्शक, अविस्मरणीय पल एउटा चाहिँ हजुरले आज भनिदिबक्सिनु पर्ने। अविस्मरणीय पलमा जानुभन्दा अगाडि अलिकति काटियो तपाईँको, सायद यही नै होला, पछाडि मैले जे सुने त्यही होला क्वेसन। अविस्मरणीय पल सम्झिनुभन्दा अगाडि मैले मेरो गर्व तपाईँहरूलाई सुनाउनु पर्छ कि मैले चाहिँ नेपालका सबै राष्ट्रिय निकुञ्जहरू, सबै आरक्षहरू, सबै संरक्षण क्षेत्रहरू, सबै हिमालहरू, सबै खोलाहरू, सबै तालहरूमा पुग्ने अवसर पाएँ यही संरक्षणमा काम गर्ने मौका पाएको हुनाले। अनि 77 जिल्ला पुग्ने भाग्यमानी मान्छे पनि हुँ। मसँग अविस्मरणीय पलहरू चाहिँ धेरै छन्। बाघसँगको जम्का भेट, हात्तीसँगको जम्का भेट, अनि गैँडासँगको जम्का भेट र ती मध्ये ठ्याक्कै एउटा सम्झिएर तपाईँलाई सुनाउनु पर्दाखेरि एउटा बाघलाई आराम गरेर सुतिरहेको अवस्थामा हाम्रो पट्रोलले देख्यो। देखेपछि नजिकैबाट पट्रोलले माटोको सानो सानो टुक्राहरूले यसो फ्याँकेर उठाउन खोजे। बाघ उठेन, सुतिरह्यो। अनि सुतेपछि उनीहरूले बाघ चाहिँ मरेको भनेर निष्कर्ष निकाले पट्रोलले। अनि मलाई खबर गर्यो। अनि बाघ कसरी मर्यो, किन मर्यो, म तुफान दौडेर त्यहाँ गएँ बाघ भएको ठाउँमा। अनि नजिकै गएर हेर्दाखेरि बाघले सास फेरिराखेको देखेँ मैले। अनि पट्रोललाई त्यहाँबाट हटाएर हामीले प्रतीक्षा गर्यौँ। बाघ चाहिँ उठ्यो क्या। त्यो भर्खर शिकार गरेर थाकेर नजिकै उसको प्रे भन्छ, उसको खाना राखेर अनि त्यो थकाइमा अनि एक चरण खाएर पुरै मातेर मस्त चाहिँ सुतेको बाघलाई पट्रोलले धन्न पुछर समाउन, जुङ्गा उखल्न गएनछन् र बाघले चाहिँ एउटा ठुलो एक्सिडेन्ट नगरेको। त्यस्तै अर्को चाहिँ एक्सिडेन्ट भयो नै। एक भनेको दुई भने है मैले। अब हुन्छ सर, हुन्छ। बाढी आयो, गोहीलाई फ्याँक्यो, उहाँ बबई नदीले पाखामा फ्याँक्यो, गस्तीले भेट्यो। अनि गोहीले सास फेरेको पनि देखिँदैन। तपाईँले याद गर्नुभयो होला, सास फेरेको पनि देखिँदैन। अनि गोही चाहिँ नै मरेको भन्ठाने उनीहरूले। ढुङ्गाले हिर्काए, एक्सन गरेन, यसो लौरोहरूले हिर्काए, एक्सन गरेन। अनि एकजनाले गएर पुच्छरमा यसो समातेर तानेको। अनि झुइक्क चाहिँ यु आकारमा यसरी घुमेर आएर अट्याक गर्दाखेरि पट्रोलको एकजना मान्छेको पुरै हात यहाँ माथिसम्म चाहिँ गएको मुखमा। अनि गस्तीले यसरी तानेर मान्छेलाई छुटाए। तर उसलाई दौडाएर नेपालगञ्ज हस्पिटलमा पुर्याउँदाखेरि उसको चाहिँ हात काट्न पर्यो, किनभने त्यो पोइजनस हात काट्न पर्यो। यी दुईटा इन्सिडेन्टहरू सुनाए। अनि म मात्रै घुमेर हुँदैन, तपाईँहरूलाई पनि यो प्रकृतिसँग सम्बन्धित विषयको अध्ययन गर्ने अवसर मिलोस्, यसमा काम गर्ने अवसर मिलोस्। अथवा भोलि नेपाल आर्मीलाई जोइन गर्नुभयो भने नेपाल आर्मी जोइन गरेर एक हिमाली, कहिले पहाडी, कहिले तराईको नेसनल पार्कमा काम गर्ने, फिल्डमा खटिने र त्यसको मजा लिने चाहिँ अवसर प्राप्त होस्। नभए पनि
सामान्य नागरिक जो कोही पनि नेसनल पार्कमा जान, घुम्न, बर्ड वाचिङ, फोटोग्राफी अनेक कुराहरू छन् नेचरसँग जोडिने। यसले चाहिँ नि यसको यो आनन्द लिन, यो धर्म पुरा गर्न, कर्म पुरा गर्न तपाईहरु पछि नपर्नुहोस्, तपाईहरुलाई अवसर प्राप्त होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। मैले शुभकामना दिने बेला भयो कि अझै केही प्रश्न बाँकी छ? यो पछिको प्रश्न चाहिँ शुभकामना सम्बन्धी छ सर। ल त्यसो भए छ नि, अब यो कोभिड-19 चाहिँ राज्यको, हाम्रो मात्र राज्यको समस्या होइन, हाम्रो सरकारले थोपरेको समस्या पनि होइन, यो चाहिँ नितान्त अन्तर्राष्ट्रिय समस्या हो, प्राकृतिक समस्या हो भनेर बुझौँ। प्रकृतिसँग कसको के लाग्छ त भनेर बुझौँ। तर अब प्रकृति संरक्षणमा हाम्रो धर्म, दायित्व, चेतनाको ढोकालाई खुला राखौँ। अनि तपाईहरुलाई स्पेनिस फ्लुन्जाको मात्रै कुरा गर्ने हो भने 10 मिलियन पिपुल, 1 करोडको नोक्सान, मानवीय क्षतिको कुरा गर्छन्। अहिले हाम्रो क्षति चाहिँ नै यो सामान्य हो, हामीले तुलना गरेर पनि हेर्नुपर्छ, पोजिटिभ रूपमा लिउँ यसलाई। अनि मैले अघि भनेकै तपाईहरु प्राकृतिक डाक्टर हो, आफू सुरक्षित रहनुहोस्, अनि आफ्नो घरलाई सुरक्षित राख्नुहोस्। तपाईले ख्याल गर्नुपर्ने कुरा एउटा के छ भने तपाईहरुलाई चाहिँ भाइरसले केही गर्दैन निको भइहाल्नुहुन्छ, तर तपाईहरु भाइरसको दूत हुनुभयो भने तपाईहरुको पितामाता, घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ अथवा बिरामी मान्छेहरु हुनुहुन्छ भने चाहिँ हामीलाई ठुलो पाप लाग्छ कि हामीले भाइरस ल्याएर उहाँ सारिदिउँ। अनि त्यो नोक्सानी गरेर आफू बाँच्ने, अरूलाई मार्ने स्थितिले चाहिँ भोलि फेरि हामीलाई पश्चातापको आगोले पोल्नेछ। यसमा हामी सावधान हौँ, अनुशासित हौँ, सतर्क हौँ। यो खप्ने, बेहोर्ने, सहने बेला हो, पाठ सिक्ने बेला हो। अध्ययन अनुसन्धानका तमाम विकल्पहरू तपाईहरुको साथमा छन्। यो जुमको मिटिङ मलाई थाहै थिएन, आज मेरो दोस्रो मिटिङ हो। अब यी अवसरहरू चाहिँ व्यापक छन् अहिलेको प्रविधिले दिएको। यसबाट लाभान्वित हुनुहोस्, यी विकल्पहरू रोज्नुहोस्, विकल्पहरूबाट अध्ययनलाई जारी राख्नुहोस् र पोजिटिभ माइन्डले, पोजिटिभ पिपुलहरूले यो लकडाउनबाट धेरै फाइदा उठाएका छन्। पुस्तक लेखेका छन्, कविताहरू लेखेका छन्, नयाँ नयाँ कुराहरू सिकेका छन्, अनलाइन चाहिँ शिक्षा लिएका छन्, दीक्षित भएका छन्। त्यसकारणले लकडाउनको सृजनशील प्रतिभाशाली मान्छेहरूलाई चाहिँ यो वरदान हो। घरमा सब परिवार बस्न पनि पर्छ समय। अनि अब एक्लै बस्नुपर्छ कहिले काहीँ पर्छ। तपाईहरुको प्रतिभा चाहिँ बढाउँदै गर्नुहोस् लकडाउन भित्र पनि। र यसबाट चाहिँ आत्तिने, डराउने अनि फ्रस्ट्रेसन, डिप्रेसनको शिकारी हुने यी कायर कामहरू चाहिँ हुनुहुन्न। केही भएको छैन, नितान्त स्वाभाविक सामान्य हिसाब किताब मात्रै छ अहिलेसम्मको। कि हाम्रो लकडाउनले 9 जना होला, सायद 9 जनाको ज्यान गएको हो भने पनि हामी हार्दिक श्रद्धाञ्जली गरौँ। र पोजिटिभ कालगतिले मर्ने नोक्सानी क्षति नै रोकिएको अवस्था छ। त्यसकारणले यो स्वाभाविक सामान्य रूपमा लिएर अब यसबाट छिटो मुक्ति होस् संसार, अनि हाम्रो देश, हामी र संसारै छिटो मुक्ति होस्, त्यो शुभकामना सहित तपाईहरुको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद डाक्टर साहब। आफ्नो व्यस्त समयको बावजुद पनि हामीहरु माझ आएर केही भनाइहरू, विचारधारणाहरू प्रस्तुत गर्नुभयो। यसको लागि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण डिक्यान परिवारको तर्फबाट यहाँप्रति धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हाम्रो आजको प्रमुख अतिथि हाम्रो जज साहबलाई चाहिँ भोट अफ थ्याङ्क्स र भर्चुअल टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि चाहिँ म हाम्रो डिक्यानको संस्थापक आदरणीय गुरु डाक्टर राजेन्द्र केसी सरलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद। दाजु नमस्कार। हजुर नमस्कार। नमस्कार सर। नमस्कार हजुर। यो कोरोना कहरले जुटाएको यो विशेष भर्चुअल क्लास मार्फत
हजुरले आजको यो विशेष दिन विश्व वातावरण दिवसको अवसरमा मेरा अत्यन्तै आदरणीय व्यक्तित्व श्रद्धेय दाजु, हामी सबैका रोल मोडल वातावरणविद पूर्व सहायक रथी बाबुकृष्ण कार्की दाइलाई विशेष धन्यवाद। यस्ता राम्रा कुराहरू आजको यो बिहानीमा सिकाउनु भयो। हामी डिक्यान परिवार लगायत फेसबुकबाट धेरैजनाले हेरिरहनु भएको छ। सबैलाई हजुरले जुन ज्ञान गुण बाँड्नुभयो यसका लागि डिक्यानका तर्फबाट धेरै धन्यवाद टक्राउन चाहन्छौँ। यहाँको सपरिवारमा सुख स्वास्थ्य र खुसीको कामना गर्न चाहन्छौँ हजुर। थ्याङ्क यू भेरी मच हजुर। हाम्रो टोकन अफ लभ स्वीकारी बक्स्यो हजुर। Thank you so much हजुर। Thank you. I'm honored. Thank you. Soon. यहाँनिर Thank you so much. दाजु प्लिज accept our virtual token of love हजुर। God bless you हजुर। Wish you have a good time. Thank you so much. God bless you all. Thank you so much. Salam सबैलाई। यति भन्दै आजको हाम्रो यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। भोलि फेरि यही समयमा हामी उपस्थित हुने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छौँ। हजुरको बाँकी दिन शुभ रहोस्। धन्यवाद।